The very first thing before starting to the networking or before starting to the actual course, त्यो भन्दा सबसे सुरुमा केही कुराहरु हामीले जान्नु पर्ने हुन्छ. The always networking भन्ने बित्तिकै या any course, any track that you choose, okay, either cyber security, either pure networking or whatever. Programming मा पनि तपाईको networking सँग related programming हो भने हैन, या किन भन्दाखेरि प्रोग्रामिङ पनि डिफरेन्ट सेक्टर होला, त्यसमा पनि तपाईको नेटवर्किङ सँग रिलेटेड हो भने you should know the base level first. एउटा बेसिक कुराहरु चाहिँ तपाईले अन्डरस्ट्यान्डिङ गर्नै पर्ने हुन्छ ल. ओके, के भइरहेछ? साउन्डमा इस्यु आइरहेछ भन्नु भएको छ. सबैमा त्यो इस्यु के कस्तो भइरहेछ? म्याम अहिले क्लियर आएको छ मेरोमा. होइन म्याम, मेरो साउन्ड यहाँ ठिक छ, एकदमै राम्रो आएछ हजुरहरुको त. फेरि मेरो साउन्ड उतापट्टि साइडमा इस्यु भइरहेछ कि? ओके, यहाँ जाम ल. सो सबसे सुरुको हाम्रो बेस भनेको आज हामी फर्मल डिस्कसनको क्लास गर्दैछौँ र त्यसमा पनि एउटा इन्ट्रोडक्सन गरौँ कि एउटा नेटवर्क के हो र एउटा नेटवर्किङ कस्तो छ र त्यो कसरी कनेक्टेड भएको छ भन्ने कुराहरू गर्छौँ ल. सो भोलिदेखि भनेको चाहिँ हामी वन बाई वन प्रत्येक डिभाइसेसहरू, जुन डिभाइसेसहरू हामी नेटवर्किङमा युज गर्छौँ मेजरली, त्यो कुराहरू हामी पढ्दै जान्छौँ. द भेरी बेसिक थिङ जुन हामीले देखिरहेको कुरा छ, एउटा नेट भन्छौँ हैन, वाइफाई भन्छौँ, कसरी भन्छौँ, कसरी इन्ट्रोड्युस गर्छौँ, एउटा इन्टरनेट भनेर भन्छौँ, या अलिकति फर्मली भन्छौँ भने इन्टरनेटवर्क भनेर भन्छौँ होला, र अझै तपाईको फर्मली एउटा कनेक्सनको कुरा गर्छौँ भने इन्टरनेटवर्किङ भनेर भन्छ ल. इन्टर मिन्स बिट्विन टू अर मोर देन टू, and networking means the way of communication between the different network devices. त्यसरी हामी बुझ्छौँ. अब नेटवर्क भन्ने बित्तिकै तपाईको के कुरालाई बुझाउँछ भन्दाखेरि जुन एउटा टेलिकम नेटवर्क हो कि हैन, एउटा आईएसपी नेटवर्क हो, कुनै पनि सर्भिस प्रोवाइडर नेटवर्क हो कि भन्ने कुरा बुझाउँछ ल. कनेक्सन हामी बेस लेभलदेखि जाउँ हैन. तपाईले कुनै पनि एउटा रिलेटेड आफ्नो नियर बाइ जुन तपाईको सर्भिस प्रोवाइडर हुन्छ या जसले तपाईलाई इन्टरनेट दिन्छ या अझै बुझिँदैन भने जसले तपाईलाई वाइफाई कनेक्सन दिन्छ, वहाँ गएर तपाईले के गर्नुहुन्छ, यु जस्ट आस्क टु देम फर द कनेक्सन. कनेक्सनको लागि सोध्नुहुन्छ. दे अफर यु द टु मेथड्स. दुईटा मेथड तपाईलाई अफर गर्छ नर्मली, वायरलेस या वायर्ड. ओके, दुईटा मेथडलाई अफर गर्छ. अहिलेको रिसेन्ट टाइमको डिस्कसनको कुरा गर्ने भने यस अफ कोर्स दे आर ट्राइङ टु लन्च द सेटेलाइट कनेक्सन्स. अहिलेको तपाईको सेटेलाइट कनेक्सनलाई अलिकति प्रिफर गरेर डेभलपमेन्ट हुँदैछ. अब केही वर्ष पछाडि तपाईको के हुन सक्छ, तपाईको वर्ल्ड वाइड भरि नै एउटा सेटेलाइटको थ्रुबाट चाहिँ हामीले कनेक्सन पाउन सक्ने सम्भावना धेरै छ. त्यसको लागि टेल्सा भन्छ ल, टेल्सा कम्पनी भन्छ, त्यो म्याक्सिमम तपाईको पार्टिसिपेट गरेको कम्पनीमा पाउँछ ल. अहिलेको रिसेन्ट टाइममा चाहिँ अरू भन्दा पनि त्यसले चाहिँ मेजर काम गरिरहेछ सेटेलाइटसँग रिलेटेड. त्यो चाहिँ एउटा तपाईको यता अलिकति अहिलेको रिसेन्ट टाइमको कुरा गर्दाखेरि. र हामी के हुन्छ भन्दाखेरि हामी जहाँ जान चाहन्छौँ, जुनसुकै प्लेसमा पुगे पनि एउटा हामीलाई इन्टरनेट कनेक्सन चाहिँ चाहियो भन्ने कुरा हामी गर्छौँ. हामीले एउटा पार्टिकुलर डिफरेन्ट नेटवर्कमा एउटा डिफरेन्ट लोकेसन बिचमा चाहिँ हामीले कम्युनिकेसन गर्नु पर्यो भन्ने बुझ्छौँ. त्यो कुरा भयो. हामी एज अ सर्भिस युजर, सर्भिस युज गर्ने हामी एज अ युजर हो, मात्रै क्लाइन्ट मात्रै हो. जस्तै हामी फेसबुक चलाउँछौँ, फेसबुक हामी एज अ क्लाइन्ट भयौँ होइन, एज अ युजर मात्रै हो क्या हामी जस्ट सर्भिस चलाउँछौँ. बट एक्चुअल तपाईको त्यसको इन्टरनल प्रोसेस के भइरहेछ भन्ने कुरा नै तपाईको हामी केमा पढ्छौँ, एज अ नेटवर्किङ कोर्समा पढ्छौँ, र कसरी त्यो कनेक्सन भइरहेछ भन्ने कुराहरू हामी पढ्छौँ. इभन वेन एभर यु ट्राई टु टक टु अ पर्सन, एउटा पार्टिकुलर जब तपाईले एउटा मान्छेसँग बोल्नुहुन्छ भने, एउटा फ्रेन्डसँग बोल्नुहुन्छ भने, फर्स्ट अफ अल यु ट्राई टु नो देयर इन्ट्रोडक्सन हैन. एउटा उहाँको के गर्नुहुन्छ, तपाईले इन्ट्रोडक्सन ग्यादर गर्नुहुन्छ सबसे सुरुमा, अनि त्यस पछाडि मात्रै तपाईले के गर्नुहुन्छ, एउटा ओके आई एम टकिङ टु दिस पर्सन भन्ने कुरा हुन्छ नि त हैन. म यो हो र म योसँग बोलिरहेको छु भन्ने हुन्छ भने, इभन यहाँ पनि के हुन्छ भने कुनै पनि मैले डिभाइस पिकअप गरेँ, यु क्यान पिकअप एनी सोर्स अफ डिभाइसेस, यु क्यान पिकअप मोबाइल फोन, यु क्यान पिकअप योर कम्प्युटर, यु क्यान पिकअप योर ल्यापटप, एनी डिभाइसेस. ओके, सो त्यो दुईटा डिभाइसेस बिच पनि के हुन्छ, तपाईको एउटा कनेक्टिभिटीको कुरा आउँछ. चाहे त्यो वायरलेस कनेक्टिभिटी होस्, चाहे त्यो के होस्, तपाईको वायर्ड कनेक्टिभिटी होस्. वायर्ड भनेको केबलको थ्रुबाट, वायरलेस भनेको के हो, तपाईको एउटा कुनै पनि रेडियो फ्रिक्वेन्सीको थ्रुबाट, आरएफ भन्छ ल, त्यसको थ्रुबाट. अब रेडियो फ्रिक्वेन्सीको रेन्जेसहरू बेग्लै बेग्लै हुन्छ, डिफरेन्ट रेन्जहरू हुन्छ त्यो बिट्विनमा, ठिक छ. सो के हो, चाहे केबलबाट कनेक्ट गर्नुहोस्, चाहे तपाईँ केबाट गर्नुहोस्, एउटा वायरलेस एउटा रेडियो फ्रिक्वेन्सीबाट कनेक्ट गर्नुहोस् ल, चाहे आरएफबाट कनेक्ट गर्नुहोस्, चाहे
एउटा कुनै पनि केबलबाट कनेक्ट गर्नुहोस् ओके सो यसमा तपाईको भेरियस डिभाइसहरुले पार्टिसिपेट गरिरहेको हुन्छ र इन्टरनल मैले कुरा गरे एउटा फर्मली देख्दाखेरि हामी एउटा मोबाइल फोन देखिरहेको हुन्छ फर्मली देख्दाखेरि हामीले एउटा ल्यापटप देखिरहेको हुन्छ त्यसमा तपाईको हामीले चलाउने एउटा सर्भिस देखिरहेको हुन सक्छ कुनै एउटा ब्राउजर देखिरहेको हुन सक्छ कुनै एउटा एप्लिकेसन देखिरहेको हुन सक्छ र त्यसको इन्टरनल प्रोसेस चाहिँ के हुन्छ अ भास्ट प्रोसेसहरु हुन्छ ल त्यसमा बट वी हैव टु अन्डरस्ट्यान्ड दैट सो भनेपछि कनेक्सन के हुँदो रहेछ मेजर हेर्ने भने टु टाइप अफ कनेक्सन हुँदो रहेछ एउटा वायरलेस कनेक्सन एउटा वायर्ड कनेक्सन द डिफरेन्स बिट्विन देम इज दैट त्यो दुईटा बीचको डिफरेन्स भनेको चाहिँ के भन्दाखेरि एबोभको कनेक्सन हेर्छ वायरलेस कनेक्सन हेर्छ त्यसमा कुनै पनि केबल्सहरु डाइरेक्टली कनेक्टेड भएन बिट्विन दी कनेक्टेड सोर्समा हैन त्यसमा कुनै पनि एउटा फ्रिक्वेन्सीको थ्रुबाट के हुन्छ कम्युनिकेसन हुन्छ र जुन यता केबलको कुरा गर्छौ भने त्यसमा चाहिँ कुनै भयो एउटा तपाईको फिजिकली एउटा वायरको कनेक्सन हुने भयो र त्यसको इन्टरनल प्रोसेसमा पनि फेरि जान्छौ भने चाहिँ कि त इलेक्ट्रोनको थ्रुबाट हुने भयो कि त केको थ्रुबाट हुन्छ तपाईको एज अ लाइटको थ्रुबाट हुन्छ दैट मीन्स केबलमा पनि के हुन्छ तपाईको क्याटेगोराइजेसनहरु हुन्छ के दैट कैन बी अ फाइबर ऑप्टिक केबल दैट कैन बी अ सिम्पल कपर केबल जसलाई नेटवर्किङ केबल भनेर पनि भन्छौं भनेपछि के हुँदै रहेछ एउटा फाइबर ऑप्टिक केबल हुन सक्छ अर्को के हुन्छ तपाईको कपर केबल भनेर भन्छ कपर भन्दा पनि एक किसिमले जसरी बुझ्दा पनि हुन्छ नेटवर्किङको कपर केबल भनेर बुझ्दा पनि भयो ओके कपर डजन्ट मीन लाइक इलेक्ट्रिसिटी सँग कनेक्टेड चाहिँ होइन ल भनेको यो चाहिँ तपाईको के हो नेटवर्किङ केबल दैट मीन्स इट कैन बी नर्मली एज अ तपाईको अनसिल्डेड ट्विस्टेड पेयर केबल भन्छ ल यूटीपी केबल भनेर भन्छ या ट्विस्टेड पेयर केबल भनेर भन्छ ल यो चाहिँ टाइप अफ केबलमा क्याटेगोराइज गरेर पाउँछ यसमा दुईटै युज गरिन्छ एसटीपी पनि हुन्छ यूटीपी पनि हुन्छ र जस्ट ट्राई टु अन्डरस्ट्यान्ड द टर्म म यसको बारेमा पछि गएर डिस्कसन गर्छौं न हामी वन बाइ वन बुझ्नु भने जस्ट टर्म्सहरुलाई चाहिँ यसो ओके यो हुन्छ है भन्ने कुरा चाहिँ बुझ्नु होला भनेपछि यसरी दुईटा के हुन्छ कनेक्सन हुन्छ अहिलेको रिसेन्ट टाइममा जुन सबसे सुरुमा तपाईले कनेक्टिभिटीको लागि यो भयो तपाईको दुईटा डिभाइस राख्नु मैले हैन अब तपाईको अलिकति होमको कुरा गर्छौं भने तपाईसँग के हुन्छ र होममा एउटा डेस्कटप हुन सक्छ ल्यापटप हुन सक्छ ट्याब हुन सक्छ तपाईको पर्सनल डिभाइसेसहरु हुन सक्छ प्लस तपाईको फ्यामिलीको डिभाइसेसहरु हुन सक्छ अरु मेम्बरको हैन भनेपछि तपाईसँग सिम्पल एउटा के आउँछ तपाईको यु जस्ट गेट वान अफ योर एउटा कुनै पनि एउटा तपाईले के गर्नुहुन्छ एउटा डिभाइस गेट गर्नुहुन्छ सबसे सुरुमा त बुझ्नु भनी एउटा के हुन्छ तपाईको पार्टिकुलर तपाईले डिभाइस आउँछ जसलाई हामी के भन्छौं नर्मली राउटर भनेर पनि भन्ने गरिन्छ ब्रोडब्यान्ड राउटर भनेर पनि भनिन्छ डीएसएल राउटर भनेर पनि भन्ने गरिन्छ सो देयर आर लट्स अफ टर्म्स टु एक्चुअली यसलाई के गर्नु एउटा इन्फर्म गर्नुमा एउटा आइडेन्टिफाई गर्नुमा धेरै टर्म्सहरु युज गर्ने गरिन्छ र एक्चुअल भन्दाखेरि मोडेम राउटर भनेर पनि भनिन्छ ल ओके सो भनेपछि सिम्पल बुझ्दाखेरि के पनि भयो भने राउटर मात्रै भनेर बुझ्दा पनि भयो ल ओके सो यसमा के भन्छ नारायण सरले सोधिरहनु भएको छ कसैकोमा त्यस्तो इस्यु छ भने एकचोटी इन्फर्म गर्दिनु होला भने सो यहाँ नै जाम सो के हुन्छ भन्दाखेरि तपाईको कुनै पनि एउटा के हुँदैछ मोडेम राउटर हुन्छ यसको नर्मली दुईटा सेगमेन्टहरु छ ल ओके दुईटा सेगमेन्टहरु हुन्छ त्यो हामीले बुझ्नु पर्ने हुन्छ द भेरी फर्स्ट सेगमेन्ट भनेको चाहिँ तपाईको कुनै पनि राउटरको कनेक्सन हेर्छ भने त्यो धेरै डिपली पनि गएको छैन हामी सिम्पल छौं यहाँ तपाईको कुनै पनि एउटा के रहेछ एउटा डेडिकेटेड एउटा सर्भिस प्रोवाइडर हुन सक्छ एबीसी एक्सवाइजेड व्हाटएभर नेम जे पनि हुन सक्छ ल यसमा सो त्यो पार्टिकुलर तपाईको सर्भिस प्रोवाइडरले चाहिँ बुझ्नु भनी अब वर्डलिङ सुबिसु हैन क्लासिटेक के भन्छ लाइक एउटा टिपलिङ एनी नट टिपलिङ सरी के भन्छ एउटा समथिङ के लिंक छ ल सो जे पनि हुन सक्छ के नि एयरटेलहरु भयो अलिकति लार्जरको कुरा गर्छौ भने हैन त्यो डिफरेन्ट के हुन सक्छ तपाईको सर्भिस प्रोवाइडरको नेम छ अहिले त तपाईको एउटा पार्टिकुलर लोकेसनमै तपाईको 10 to 12 एउटा विदिन अ पार्टिकुलर एउटा कुनै पनि के भन्छ एउटा सिटी एरियामा हेर्छौ भने त त्यहाँ त तपाईको के हुन्छ थुप्रै प्रोवाइडरहरु हामी गेन गर्छौं हैन सो कुनै पनि एउटा सर्भिस प्रोवाइडर त्यसलाई भन्छ इन्टरनेट सर्भिस प्रोवाइडर भन्छ जसले तपाईलाई के गर्छ इन्टरनेटको कनेक्टिभिटी दिन्छ उसको आफ्नो कनेक्टिभिटी छ सो त्यसैको बारेमा चाहिँ हामीले के गर्छौं आइएसपी मा डिस्कसन गर्ने हो
तर त्यो बुझ्नु भन्दा अगाडि त आफ्नो कनेक्सन त बुझ्नु पर्यो, बुझ्नुभयो नि। सो भनेपछि तपाईले के गर्नुभयो, एउटा फाइबर कनेक्सन लिनुभयो होला यहाँनिर। फाइबर कनेक्सन यहाँदेखि यहाँसम्म आउनको लागि पनि बीचमा थुप्रै तपाईको के हुन्छ, बक्सहरु देख्छौं हैन, डीबी बक्स भन्छ, डिस्ट्रिब्युसन पोइन्टहरु हुन्छ, पोइन्ट अफ प्रिफरेन्सहरु हुन्छ, पावर सप्लाईहरु, त्यसमा थुप्रै टर्म्सहरु आउँछ जुन फिजिकल लेयरमा डिपेन्ड गर्छ। फिजिकल लेयरले के गर्छ तपाईको, त्यसलाई डिल गर्छ भनेपछि तपाईको लेयर 1 इन्जिनियरहरुले त्यो डिभाइसेसहरु र त्यो डिभाइस सेटअपसँग डिल गर्नुहुन्छ ल। भनेपछि we are not going to deal with that because we want to be a network engineer, we are not going to deal with that, but that तपाईको त्यो पार्टिकुलर तपाईको सर्भिस जुन छ, पार्टिकुलर जुन फंक्सन छ, पार्टिकुलर जुन एउटा कनेक्टिभिटी बनाउनु पर्ने हुन्छ, त्यो चाहिँ मेजर कन्सर्न कसले गर्छ, लेयर 1 इन्जिनियरले गर्नुहुन्छ ल। ओके, सो भनेपछि त्यसमा बीचमा पनि के हुँदो रहेछ तपाईको, लट्स अफ डिभाइसेसहरु युज गरिन्छ टु मेक अ कनेक्सन बिट्विन योर सर्भिस प्रोवाइडर टु योर होम एज पर द डिस्टेन्स को आधारमा। ओके, सो 1 किलोमिटर डिस्टेन्स पनि हुन सक्छ तपाईको आईएसपी तपाईदेखि, 2 किलोमिटर पनि हुन सक्छ, 10 किलोमिटर डिस्टेन्स हुन सक्छ। सो त्यो बीचमा डाइरेक्टली कनेक्सन आएको हुँदैन, बीचमा के हुन्छ तपाईको डिफरेन्ट डिस्ट्रिब्युसन पोइन्टबाट चाहिँ तपाईलाई कनेक्सन ल्याएको हुन्छ ल, बुझ्नुभयो नि। सो जति पनि डिभाइसहरु छ बीचमा, डिस्ट्रिब्युसन बक्सहरु हुन्छ, डीबी बक्स पनि भन्छ नर्मली भन्नु पर्दा, पोइन्ट अफ प्रिफरेन्सहरु भन्छ हैन। सो यिनीहरुलाई चाहिँ तपाईको टर्मिनल बक्स भनेर पनि भन्छ। सो दिस बक्स यो जुन कुराहरु छ बीचमा कनेक्टिभिटीको, या तपाईको केबल्सहरुलाई कनेक्ट गर्नु पर्यो, केबल पुगेन जोड्नु पर्यो, जुन हुन्छ नि हैन एउटा फंक्सन, त्यो चाहिँ तपाईको कसले गर्छ, लेयर 1 इन्जिनियरहरुले गर्छ। भनेपछि दैट इज नट डिल टु अस, के त्यो हाम्रो लागि डिल होइन भनेपछि। तर के हुन्छ भन्ने चाहिँ बुझ्नुपर्छ, त्यो एक्स्ट्रा नलेज भए पनि हामीले राख्नु चाहिँ पर्ने हुन्छ ल, ताकि कहिले काहीँ फिल्डमा गयो भने देख्दाखेरि त यसो चिन्नु त पर्यो नि त एटलिस्ट। ओके, त्यो चाहिँ हामीले राख्नुपर्छ नलेज, तर त्यसको बारेमा डिटेलली जानु पर्दैन, भनेको कति भोल्टेज लाग्छ त्यसमा, कसरी कनेक्सन गर्ने हैन, त्यो चाहिँ हामीले गर्नु पर्दैन ल, कसरी वेल्डिङ गर्ने, त्यो हरेक कुरा जान्नु पर्दैन ल। बट स्टिल डिभाइसको बारेमा जान्नु राम्रो कुरा हो, हरेक टर्म्सहरु बुझ्नु राम्रो कुरा हो ल, त्यो नजान्ने भन्ने चाहिँ होइन। भनेपछि यहाँदेखि यहाँसम्म फाइबर मैले चाहिँ के गर्दै डाइरेक्ट कनेक्टिभिटी गर्दै, यो तपाईको यहाँदेखि जुन कनेक्टिभिटी आउँछ सबसे सुरुमा, त्यसमा तपाईको नर्मली कहिलेकाहीँ दुईटा डिभाइस देखिन्छ, कहिलेकाहीँ एउटै मात्रै डिभाइस देखिन्छ। ओके, तपाईले देखिरहनु भएको कुरा भनेको आई विल शो यु, तपाईले देखिरहनु भएको सबसे सुरुमा आएको कनेक्सन भनेको ओएनटी तपाईको के गर्छ, मोडेम आउँछ ल तपाईले, यो तपाईको डिभाइस देख्नुहुन्छ ठीक छ। कसैकोमा यो डिभाइस कनेक्ट गरेको छैन भने डाइरेक्टली ल्याएर के गरेको हुन्छ, यसमा तपाईको यस्ता वायरलेस टर्मिनल भन्दा पनि तपाईको नर्मली ब्रोडब्यान्ड डीएसएल एडीएसएल राउटरहरुमा के गर्ने गरिन्छ, कनेक्ट गरेको पाइन्छ ल। अहिलेको रिसेन्ट टाइममा यो अलिकति म्याक्सिमम छ। ओके, डाइरेक्टली ल्याएर कनेक्टिभिटी गर्नु होइन भने सबसे सुरुमा के आउँछ तपाईको ओएनयू या ओएनटी के आउँछ तपाईको, यो बक्स भन्छ ल यसलाई चाहिँ, यसको बारेमा पनि हामी पढ्छौं ल। ओएनयू के हो, ओएनटी भनेको के हो, एपोन लेखिरहेछ, व्हाट इज एपोन, अर्को जेपोन पनि हुन्छ, सो के हो भन्ने कुराहरु आउँछ नि। सो यहाँनिर एउटा राम्रो पिक्चर शो गरेको रहेछ, यो टाइप अफ कनेक्सन हुन्छ ल तपाईसम्म आइपुग्नको लागि कनेक्टिभिटी, कन्ट्रोलर, स्प्लिटर, ओएनयू अनि तपाईको प्रिमिसेस, अनि तपाईको के हो एक्चुअल तपाईको होम नेटवर्क, कम्पनी नेटवर्क, अर्गनाइजेसन, स्कुल, होटल्स, हस्पिटल्स टु द कस्टमर प्रिमिसेस। यो खालको के हुन्छ तपाईको डिस्ट्रिब्युसन भएको हुन्छ र, बुझ्नुभयो नि। सो यसको बारेमा हामी डिटेलली हामी डिस्कसन गर्छौं, कस्तो स्प्लिटरले कसरी काम गर्छ हैन, काम गर्छ भनेको त के स्प्लिट गर्ने गरिन्छ, के डिफरेन्स हुन्छ, कसरी तपाईको ब्यान्डविड्थ प्रोवाइड हुन्छ कस्टमर एजमा, कसरी थाहा हुन्छ कि यो कस्टमर कसको लागि हो भनेर हैन, त्यो कसरी कम्युनिकेसन गर्छ त बिट्विन देम, किनभने कसैलाई 5 एमबीपीएस चाहिरहेको हुन्छ, कसैलाई 10 एमबीपीएस चाहिरहेको हुन्छ, कसैलाई तपाईको मानौ 50 एमबीपीएस चाहिरहेको हुन्छ, त्यो कसरी तपाईको एउटा जुन एउटा स्पिड हुन्छ तपाईको नेटवर्कको त्यो कसरी स्प्लिट गरिन्छ भन्ने कुराहरु पनि हामी गर्छौं न, डिस्कसन गर्छौं। तर अहिलेको लागि चाहिँ हामी फर्मल मात्रै जाम ल, यसको बारेमा हामी सबै पढ्छौं न, त्यो बेसिस हुन्छ। तर यसरी डिस्ट्रिब्युसन भएको हुन्छ के भनेपछि एउटा तपाईको यो जुन पब्लिक तपाईको पब्लिक भन्दा नि सर्भिस प्रोवाइडरसँग कनेक्टेड छ, यहाँदेखि बाहिरको नेटवर्कलाई के भन्छ, ओएन भनेर भन्छ ल, ओएन पोर्ट भनेर पनि लेखेको हुन्छ। तपाईले हेर्नु भयो भने देयर यु क्यान सी यहाँनिर के लेखेको हुन्छ तपाईको ओएन पोर्ट भनेर लेखेको हुन्छ ल, ओएन भनेर लेखेको हुन्छ। सो थ्रु दैट
यु केम टु नो द्याट के रहेछ तपाईँको वेन भनेर रहेछ भनेर बुझिन्छ ल सरी त्यसरी हामीले बुझिन्छ र कुनै पनि तपाईँको एउटा पार्टिकुलर तपाईँको यो बक्समा चाहिँ देयर आर लट्स अफ सर्भिसेसहरू हुन्छ ल यसमा किन भन्दाखेरि एउटै कनेक्टिभिटीको थ्रुबाट तपाईँको कतिजना के हुन्छ एउटा कतिजनाले तपाईँको एज अ यो नेट टिभीहरू चलाइरहेको हुन्छ कतिजनाले आइपी फोनको सर्भिस लिइरहेको हुन्छ होइन अब हामी त अब वाइफाई भयो इन्टरनेट बेसिस भयो सो कम्पनी बेसिसले हेर्छौँ भने त्यसैमा तपाईँको यता आइपी फोनहरू राखिरहेको हुन्छ होइन र अर्को कुरा भनेको मैले भनिहालेँ नेट टिभीहरू राखिरहेको हुन्छ भनेपछि सबै कनेक्टिभिटी के गर्न सक्छ यो पार्टिकुलर मोडेमहरू राख्नुको रिजन चाहिँ त्यो हुन्छ र नेटवर्कको कुरा गरिरहेछ वाइफाईको कुरा गरिरहेछ रिसेटहरू यो भइहाल्यो नर्मल भिओआइपीको कुराहरू भइरहेछ र अप्टिकल तपाईँको के हो कनेक्सनको कुरा भइरहेछ सो यो दुईटा डिभाइस पनि हुनसक्छ तपाईँको सुरुमा यहाँबाट कनेक्ट ओएनयूमा कनेक्ट गरेर ल्याएर राउटर राखिदिएको पनि हुनसक्छ वायरलेस या डाइरेक्टली ल्याएर तपाईँको यस्तो डिभाइसमा कनेक्ट गरेको पनि हुनसक्छ मोडेम राउटरमा ओके सो इट डजन्ट म्याटर यो दुईटालाई के गरेको इन्टिग्रेट गरेको सिम्पल सो नो निड टु वरी अबाउट इट गर्नु परेन अब अझै पहिलाको कनेक्सन कुरा गर्छौँ भन्दा मोडेमै बेग्लै राख्ने गरिन्थ्यो अहिले त झन् मोडेम के गर्छ एउटा पार्टिकुलर सानो स्मल बक्समा तपाईँको सेटअप गरिरहेछ सो एउटा द सेम थिङ ओके त्यसरी बुझौँ इन्टिग्रेट भएर अहिले टेक्नोलोजी धेरै एडभान्स भइरहेछ भनेपछि यसलाई के भन्छ वेन या अर्को ल्याङ्ग्वेजमा भन्नुपर्दा पब्लिक नेटवर्क भनेर भन्छ ल त्यस पछाडि जब तपाईँको आउँछ अब यहाँनिर सम अफ द पोर्टहरू हुन्छ जसलाई लेन भनेर लेखिरहेको हुन्छ या इटिएच भनेर लेखिरहेको हुन्छ कतिमा लेन भनेर लेखिरहेको हुन्छ द टर्म्स आर सिमिलर ओके अब यो तपाईँको पोर्टहरू चाहिँ तपाईँको अब डेस्कटप कनेक्ट गर्नु भने तपाईँ कनेक्ट गर्नुहुन्छ र सम अफ द अहिले त धेरै मोडिफाई गरेपछि एन्टिना पनि हुनु पर्दैन त्यसमा हुनुपर्छ त हुनु पर्दैन सो नभइकन पनि के गर्छ प्रोभाइड गर्छ 360 डिग्रीमा प्रोभाइड गर्ने वायरलेस डिभाइसहरू भेट्छौँ हामी त अहिले त अहिलेको सिचुएसनमा अब पहिलाको सिचुएसनमा हेर्नु पर्यो भने तपाईँको कतातिर डिभाइस छ त्यतातिर तपाईँको डिरेक्सन बनाएर राख्नु पर्थ्यो अहिले के छ 360 डिग्रीमा तपाईँको प्रोभाइड गर्छ भनेको ओभरअल नै के गर्छ तपाईँको वायरलेस एउटा कनेक्टिभिटी प्रोभाइड गर्छ फ्रिक्वेन्सी छोड्ने काम गर्छ नट अन्ली अ सिङ्गल डिरेक्सन एउटै मात्रै डिरेक्सनमा होइन सो त्यो बेसिसको डिभाइसेसहरू अहिले एकदमै धेरै एडभान्स डिभाइसेसहरू पाउँछ ल अब वायरलेस तपाईँको यहाँ एन्टिना देखिरहेको हुन्छ होइन अब यसैलाई हेरिन्छ भने फेरि यसमा छैन बट द डिभाइस इज सेम यस भनेपछि के हुन्छ मोडिफाइड डिभाइस भए पनि नभए पनि एउटै कुरा होला त्यसमा जस्तो कुले के गर्नु पर्यो एक्चुअल फङ्सन प्रोभाइड गरिदिनु पर्यो सो वायरलेस तपाईँले कनेक्टिभिटी सो दिस इज वे हाउ यु मेक द कनेक्सन यो कनेक्सन गर्नुहुन्छ ल भनेपछि यसमा ओभरअल देख्दाखेरि डिभाइसहरू पनि के हुँदो रहेछ थुप्रै डिभाइसेसहरू युज हुँदो रहेछ ल अब कुरा आउँछ ल इन्टरनली तपाईँले कनेक्सन गर्दा यो इन्टरनल जुन कनेक्सन हुन्छ यसलाई भन्छ लोकल एरिया नेटवर्क भनेर भन्छ या इन्ट्रानेट भनेर पनि भन्छ या इन्टरनल नेटवर्क भनेर पनि भन्छौँ न हामी डिपेन्ड गर्छ कसरी तपाईँले के गर्नुहुँदैछ नेटवर्कलाई मेन्सन गर्नुहुँदैछ इन्टरनल या इन्ट्रानेट इन्ट्रा भनेको चाहिँ विदिन अ सेम भन्ने बुझ्छ ल सेम नेटवर्कमा विदिन अ सिङ्गल नेटवर्क भन्ने बुझ्छ इन्टर भनेको चाहिँ तपाईँको बिट्विन द टू अर मोर देन टू भन्ने बुझ्छ ल यो बेग्लै बेग्लै हुँदैन मैले बेग्लै लेखिदिएको ताकि यो बुझौँ अलिकति भनेर ल इन्टर र इन्ट्रामा डिफ्रेन्स छ ल बुझ्नु नि इन्टर भनेको चाहिँ बिट्विन टू अर मोर देन टू इन्ट्रा भनेको विदिन अ सेम सो भनेपछि ओभरअल हेर्दाखेरि के देखियो भन्दा तपाईँको कुनै पनि एउटा नेटवर्कमा चाहिँ दुईटा सेगमेन्ट हुँदो रहेछ एउटा तपाईँको पब्लिक सेगमेन्ट वास्ट द सर्भिस प्रोभाइडर एउटा के हुँदो रहेछ तपाईँको आफ्नै प्राइभेट सेगमेन्ट यसलाई के पनि भन्छ प्राइभेट नेटवर्क भनेर पनि भन्छौँ न हामी अर्को एउटा थुप्रै नेमहरूले हामीले आइडेन्टिफाई गर्छ ल प्राइभेट नेटवर्क भनेर पनि भन्ने गरिन्छ ल जसरी डिफाइन गर्दा पनि भयो अब कस्तो सिचुएसनमा डिफाइन गर्नुपर्ने हुन्छ त्यतिखेर डिफाइन गरिदिने भन्दा लेन भन्दा पनि भएकै छ इन्टरनल नेट दिस इज माई इन्टरनल नेटवर्क भन्दा पनि भएको छ दिस इज माई प्राइभेट नेटवर्क भनेर पनि भन्दा भएको छ सो हाउ यु आर डिफाइनिङ द नेटवर्क इट डिपेन्ड्स अपन द्याट ओके सो दिस इज अ ओभरअल कनेक्सन अफ यर नेटवर्क अब जुन एप्लिकेसन बेसिसमा तपाईँले काम गर्नुहुन्छ त्यो चाहिँ तपाईँको सर्भिस हो ल त्यसमा कसैको कन्सर्न हुँदैन तपाईँ जे चलाउँदा पनि भयो कि त्यो चाहिँ तपाईँको एप्लिकेसन हो यहाँनिर चाहिँ सर्भिसेसहरू हो चाहे ब्राउजर चलाएर केही कुरा सर्च गर्नुहोस् भिडियो हेर्नुहोस् केही कुरा डाउनलोड गर्नुहोस् केही कुरा अपलोड गर्नुहोस् वाट एभर यु वान्ट द्याट इज यर सर्भिस यो कुरा हुन्छ सो फिजिकल कनेक्टिभिटी भएर मात्रै फेरि तपाईँको कनेक्सन बनेको हुँदैन अब कनेक्टिभिटी त गऱ्यो फाइबर आयो डिभाइस राख्यो सबै कुरा भयो यति गरेर मात्रै सेटअप चाहिँ हुँदैन के हुनुपर्छ भन्दाखेरि
तपाईको यो डिभाइसहरुको फिजिकल कनेक्टिभिटी भएर हुँदैन यिनीहरुलाई के पनि चाहिन्छ भन्दाखेरि logical connectivity पनि चाहिन्छ ओके you need the logical connectivity यो पनि हामीलाई के हुन्छ आवश्यकता पर्छ र logical connectivity गर्ने काम चाहिँ तपाईको एउटा राम्रो के भन्छ टेक्नोलोजी छ त्यसलाई भन्छ आईपी भन्छ आईपी इज अ इन्टरनेट प्रोटोकल भन्छ न प्रोटोकल त हामी धेरै सुनिरा आउँछौं हैन आज पोलिटिक्स तिर पनि सुनिरा आउँछ सो इन्टरनेट प्रोटोकल भनेको चाहिँ के भन्दाखेरि एउटा इन्टरनेटमा युज हुने जुन हामीले सर्भिसहरु रन गर्छौं त्यसमा चाहिँ के हुन्छ नि त्यो सर्भिसलाई कसरी लन्च गर्ने त भन्ने कुराहरुलाई नै के भन्छ प्रोटोकल भनेर भन्ने गर्छौं न हामी एक किसिमको रुलको कलेक्सन्सहरु भनौं न हैन ओके मैले कसैलाई मेसेज पठाए भने यसरी पठाउनु पर्छ मैले भिडियो हेर्दै छु भने यसरी हेर्नु पर्छ जुन एउटा इन्टरनल प्रोसेसहरु हुन्छ कसरी गर्ने त भन्ने कुरालाई नै के भन्छ प्रोटोकल भनेर भन्छ ल एउटा रुल हो एउटा कलेक्सन अफ रुल जसले के गर्छ तपाईको वे अफ कम्युनिकेसनलाई गभर्न्स गर्छ या तपाईको वे अफ कम्युनिकेसन सँग यसरी गर्ने है भन्ने कुरालाई डिल गर्छ भनौं न एक किसिमले ओके लन्च गर्न हेल्प गर्छ सो that is just के हो त्यसलाई भन्छ इन्टरनेट प्रोटोकल भनेर भन्छौं यसको अन्डरमा हामीले थुप्रै पढ्नु पर्ने हुन्छ इन्टरनेट प्रोटोकलमा तपाईको एउटा सर्भिसहरु छ यसमा थुप्रै प्रोटोकल्सहरु छ जसले एक्चुअल तपाईको ओके दिस इज हाउ द कम्युनिकेसन हेल्ड भन्ने कुरालाई डिफाइन गर्छ अर दिस इज हाउ दिस पार्टिकुलर सर्भिस इज गोइङ टु बी लन्च भन्ने कुरालाई डिल गर्छ प्लस एलोङ विथ तपाईको के पनि गर्छ भन्दाखेरि यसले लजिकल एड्रेसिङ गर्ने काम पनि गर्छ यो दुईटा डिफरेन्ट टर्म्सहरु हो आईपी not only provide you the addressing only यसमा के छ एउटा सर्भिस पनि छ प्लस एउटा के पनि गर्छ एउटा पार्टिकुलर डिभाइसको एउटा एड्रेस दिने काम पनि गर्छ के अब भन्न त भनौँला हामीले के भन्छ यो मेरो लाइक के भन्छ एन्ड्रोइड फोन हो यो मेरो आइफोन हो तपाईको यो मेरो डेलको ल्यापटप हो यो मेरो एचपी को के भन्छ डेस्कटप व्हाटएभर त्यो एउटा फर्मल एउटा भेन्डर अनुसारले आइडेन्टिफाई त गरौँला यो डेस्कटप हो यो ल्यापटप हो यो प्रिन्टर हो भनेर त बनाउला तर के हुन्छ नि इन्टरनेटमा त्यसरी रिकगनाइज हुँदैन इन्टरनेटमा के हुन्छ तपाईको आईपी को थ्रुमा रिकगनाइज हुन्छ यस अफ कोर्स यु क्यान सी व्हिच डिभाइस यु आर रनिङ व्हिच डिभाइस योर कस्टमर इज रनिङ त्यो हेर्न मिल्छ त्यो बुझ्नुभयो नि कुन डिभाइस रन गरिरहेछ त्यो हामीले थाहा पाउँछ कम्प्लिटली ट्राफिकको बेसिसमा हरेक डिटेल इन्फर्मेसन तपाईले कुन डिभाइस चलाइरहनु भएको छ कस्तो छ तपाईको डिभाइस त्यो सबै चाहियो भने हेर्न सकिन्छ के बट स्टिल अहिलेको लागि त्यतातिर नजाम नर्मली के चाहिन्छ तपाईको पार्टिकुलर डिभाइसलाई एउटा लजिकल एड्रेसिङ चाहिन्छ टु मेक द कम्युनिकेसन इन अ नेटवर्क if you don't have the addressing if you don't have the any source of identification then you cannot make the communication okay so के चाहिन्छ तपाईलाई तपाईको डिभाइसलाई एड्रेसिङ चाहिन्छ त्यो एड्रेसिङ दिने काम कसले गर्छ इन्टरनेट प्रोटोकलले गर्छ दैट इज द थिङ भनेपछि फिजिकल कनेक्टिभिटी भएर मात्रै कनेक्टिभिटी नहुने रहेछ के पनि चाहिने रहेछ एलोङ विथ हामीलाई लजिकल कनेक्टिभिटी पनि आवश्यकता पर्दो रहेछ ल I'll just try to show you a small lab एउटा म एउटा सानो एउटा ल्याब शो गर्छु तपाईहरुलाई जुन एउटा सिम्पल एउटा सेटअप गर्छौं हामी कसरी हाम्रो सेटअप भएको छ भन्ने कुरा ल एउटा हामी इन्टरनल मात्रै एउटा सेटअप देखाउँछु म बाहिरको म सेटअप देखाउँदिन किनभने बाहिरमा तपाईको अलिकति कन्फिगरेसनहरु गर्नुपर्ने हुन्छ त्यो हामी बिस्तारै गर्छौं ल जस्तै यहाँनेर गए म मेरो कुनै पनि मेरो डिभाइसमा गए भने म हेर्न सकिन्छ तपाईको मोबाइल फोनमा पनि हरेक डिभाइसमा हुन्छ ल हरेक नेटवर्किङ डिभाइसमा एउटा आइडेन्टिफिकेसन हुन्छ मैले यहाँ कनेक्ट गरे स्टेटस गर्छु यहाँ अब डिटेल इन्फर्मेसनहरु दिदैछु म डिटेल्समा गए यो तपाईको इन्फर्मेसन नै के हो तपाईको एउटा आइडेन्टिफिकेसनको इन्फर्मेसनहरु हो ल यसमा तपाईको दुई तीन के भन्छ टु डिफरेन्ट के छ आइडेन्टिफिकेसन छ ल एउटा छ फिजिकल आइडेन्टिफिकेसन अर्को के छ तपाईको लजिकल आइडेन्टिफिकेसन छ ल जसलाई के भन्छ रे आईपी भनेर भन्छ ल अब आईपी v4 लेखिरहेछ हैन अब यहाँ v6 लेखिरहेछ यो के हो त्यो पनि हामी पढ्छौं बिस्तारै यसको बारेमा डिफरेन्स पढ्छौं यो किन यसरी यही नम्बर लेख्नु पर्ने अब के भन्छ हाम्रो मोबाइल नम्बरहरुको एउटा सिस्टम हुन्छ लेख्ने तरिका हुन्छ सो त्यस्तै आईपी v4 लाई किन यही लेख्नु पर्ने यही फर्मेटमा भन्ने कुरा पनि आउँछ सो त्यसको पनि एउटा फर्मेट एउटा पार्टिकुलर फर्मेट के गरेछ क्याटेगोराइज गरेको छ र कति लेख्न पाइन्छ किन लेख्ने यो के हो भन्ने कुरा हरेक टर्म्सहरु छ के एउटा नर्मली सो यो किन यति धेरै नम्बरहरु दिएको छ डीएचसीपी भनिरहेछ डीएनएस भनिरहेछ डिफल्ट गेटवे भनिरहेछ सो व्हाट आर दिस अल द टर्म्स हैन यो सबै टर्म्सहरु के हो यो हामी सबै बुझ्दै जान्छौं ल बिस्तारै वान बाइ वान स्टडी गर्दै जान्छौं यसको बारेमा सो यसमा गए म
के भन्नु भने तपाईँको बोथ के छ प्राइमेरी डिएनएस सर्भरले काम गरिरहेछ होइन प्राइमेरी डिएनएस सर्भरले तपाईँको आइपी र नेममा काम गरिरहेछ बट क्लाइन्ट यो ट्रान्सलेसन रिभर्स ट्रान्सलेसन भइरहेको छैन क्या तपाईँको रिभर्स लुकअप भइरहेको छैन हो दुईटा हुन्छ तपाईँको प्राइमेरी मेसिनबाट भइरहेछ म्याम प्राइमेरी मेसिनबाट भइरहेछ सेकेन्डरी अथवा क्लाइन्टबाट चाहिँ भइरहेको छैन ओके यस्तो हुन्छ तपाईँको प्रोपरली तपाईँले के गर्नु छ नेम टु आइपी आइपी टु नेम गर्नु भएको छ कम्प्लिटली हजुर भनेको तपाईँको पार्टिकुलर जुन डिएनएस सर्भर राख्नु भएको छ त्यसमा रिभर्स भइरहेको रिभर्स भइरहेछ प्राइमेरीमा भइरहेछ सेकेन्डरीबाट भइरहेको छैन एड्रेस दिनु भएको छ सेकेन्डरीबाट आइपीबाट चाहिँ भइरहेछ एड्रेस नि त्यहाँ चाहिँ एउटै क्यास नेटवर्कमा छ प्रोपरली भएको छैन जस्तो लाग्यो मलाई त्यो क्यास इन्ट्री प्रोपरली राख्नु न हजुर क्यास इन्ट्री प्रोपरली राख्नु भएको छैन जस्तो लाग्यो मलाई त्यो सर्भर दुईटा के भन्नुभयो तपाईँले एकछिन है न मैले तपाईँको क्वेसन मजाले बुझिनँ के भन्नुभयो भने तपाईँको के छ भने एउटा पार्टिकुलर सर्भर राख्नु भएको छ प्राइमेरी डिएनएस सर्भर छ होइन हजुर त्यसको के छ भन्नुभयो क्लाइन्ट कनेक्सनमा भएन कि तपाईँको सर्भर नै कनेक्सनमा भएन क्लाइन्ट कनेक्सनमा भएन सर्भर कनेक्सनमा सर्भरबाट क्लाइन्टलाई आइपी टु नेम नेम टु आइपी दुईटै रिजोल्युट भइरहेछ हैन क्लाइन्टबाट चाहिँ आइपी दियो भने चाहिँ रिजोल्युट होस्ट मैले रिमोटली एक्सेस गरे भने आइपी दिँदा चाहिँ एक्सेस भइरहेछ तर नेमबाट चाहिँ रिजोल्युट भइरहेको छैन के आइपी क्लाइन्ट मेसिनबाट चाहिँ हजुर डिएनएस इन्ट्री दिनु भएको छ दिएको छु आइपीबाट त बाइ डिफल्ट नै हुन्छ होइन तपाईँको नेमबाट भन्नु चाहिँ डिएनएस इन्ट्री दिनु भएको छ भने त हुनु पर्ने पहिला डिएनएसलाई कम्युनिकेट गराउनु न डिएनएस पिङ गरेर हेर्नु आइपी बुझ्नु नि त्यो हेर्ने अनि त्यस पछाडि एकचोटि गर्नु हुन्छ त्यस्तो नहुनु पर्ने इस्यु त्यही त प्राइमेरीबाट त मजाले भइरहेछ क्लाइन्टबाट चाहिँ भएन प्रोपरली दिनु भएको छ भने जस्तै तपाईँको भनौँ मैले एनएस लुकअप गरेँ यो भनेको फरवर्ड लुकअप जोन भन्छ कि यो बाइ बिल्ड नै क्रिएट रिभर्स चाहिँ तपाईँ आफैले क्रिएट गर्नुपर्ने हुन्छ म्यानुअली ल सो त्यसमा तपाईँको रिभर्स लुकअप जोन प्रोपरली भएको छ र तपाईँको त्यसको डिएनएस पहिला डिएनएससँग आफ्नो कम्युनिकेट गराउनु होला आफ्नो डिएनएस सर्भर को छ त्योसँग अनि त्योसँग कम्युनिकेसन भइरहेछ भने डिएनएस इन्ट्री दिने त्यसपछि त हुन्छ त्यस्तो प्रब्लम नहुनु पर्ने ट्राई गर्छु क्यास चाहिँ एकचोटि प्रोपरली हेर्नुपर्छ इन्ट्री कहिलेकाहीँ तपाईँको नेमिङ सिस्टमहरू पनि तपाईँको उतो लिन्छ ल तपाईँको जस्तै मानौँ मैले google.com मात्रै गरेँ भरे तपाईँको www.google.com रहेछ यता चाहिँ तपाईँको google.com मात्रै गर्नुभयो भने त्यो पनि लिँदैन ल किनभने हाम्रो जस्तो यो मल्टिपल एलाइन्सहरू क्रिएट गरेको छैन भने पनि हुँदैन ल सो त्यो पनि अनि म्याम जुन यो छ नि स्ट्याटिक र डाइनामिक आइपी को कुरा छ नि त्यो डाइनामिक दियो भने त्यही नेटवर्कमा नि मजाले मेरो होस्ट मेसिनसँग मैले भर्चनमा ट्राई गरिरहेको क्या होस्टसँग कनेक्ट भइरहेछ हैन इन्टरनेट तर स्ट्याटिक दिएर त्यही नेटवर्कमा ट्राई गर्यो भने कनेक्टै हुँदैन के भन्छ तपाईँको कस्तो डिभाइस राख्नु भएको छ तपाईँले मैले भर्चुअलमा रेड ह्याट चलाइरहेको म्याम ए भर्चुअल मेसिनबाट भन्नुभयो हो तपाईँले ब्रिज भएको छ नै नेटिङ नेट गर्ने चाहिँ ब्रिज गरेर एक्चुअली कहिलेकाहीँ नेट सपोर्ट गर्दैन इन्टरनली गर्नुपर्ने हो तपाईँको इन्टरनल फिजिकल उतोसँग इन्टरेक्ट गर्नुपर्ने हो तर कहिलेकाहीँ सपोर्ट गर्न भने ब्रिज गर्ने ल ब्रिजमा मजाले सपोर्ट गर्छ ब्रिजमा चाहिँ तपाईँको बाहिर पब्लिस्ड हुन्छ सो मजाले सपोर्ट गर्छ नेट गर्दाखेरि प्रोपरली सपोर्ट गरेन भने कुनै कुनै मेसिनमा त्यस्तो एरर आउँछ नत्र तपाईँले भर्चुअल इन्टरफेसेसहरू क्रिएट गरेर गर्दा पनि हुन्छ त्यहाँनिर तपाईँको भर्चुअल स्विचहरू या भर्चुअल टर्मिनलहरू क्रिएट गर्न मिल्छ थाहा छ तपाईँलाई हजुर हो त्यहाँनिर गरेर तपाईँको भर्चुअल इन्टरफेस क्रिएट गर्नु अनि त्यसलाई चाहिँ बाहिर नेट गर्नु त्यसो गर्दा अप्सनहरू छ नत्र ब्रिज गरिदिने सजिलो उपाय भनेको चाहिँ केहीमा प्रब्लम हुँदैन ओके यहाँनिर जाऊँ न यहाँ हुन्छ ल तपाईँको यो के भन्छ नि एडिटमा भर्चुअल नेटवर्क एडिटर भन्छ यहाँ गएर तपाईँले क्रिएट गर्नुपर्छ ल यसमा सकेसम्म ब्रिज गर्दा हुन्छ नत्र तपाईँको के गर्ने नेट गर्ने आइपी स्पेस मैले त्यो भर्चुअल त्यहाँ गएर क्रिएट पनि गरेको थिएँ अनि त्यो गर्दा पनि नभएर अनि मैले फेरि त्यसलाई रिस्टोर हानेर ब्रिज गरेर गर्दा चाहिँ भइरहेको छ नेटिङ गर्दा चाहिँ भएन के नेट गर्दा तपाईँको ओहो जान्छ है फेरि गर्नुहोस् केसँग गर्नुभएको छ नेट इन्टरफेस प्रोपरली
नेट गर्दाखेरि हजुर तपाईको चुज गर्नु ल हो एकछिन मेरो भर्चुअल मेसिन प्रोपरली नेट चुज गर्नु त्यस्तो हुन्छ त्यस्तो प्रब्लम नआउनु पर्यो डिभाइसलाई कहिलेकाहीँ रिस्टार्ट पनि माग्छ कहिलेकाहीँ यहाँनिर जाऊँ ल जस्तै मैले के गरेँ भन्दाखेरि एउटा तपाईको कुनै पनि एउटा होम राउटर मैले पिकअप गरेँ होम राउटरको म इन्टरनल फेज मात्रै देखाउँछु त्यसपछि हामी के गर्छौँ इन्डिभिजुअल डिभाइसमा काम गर्दै जान्छौँ ल दिस इज नोन एज वान अफ द इन्टिग्रेटेड डिभाइस हो यो होइन डिएसएल राउटर भन्छ एडिएसएल राउटर भन्छ त्यसमा डिफरेन्स भनेको मेजरली ब्यान्डविथमा मेजर डिफरेन्स छ र यसले जहिले पनि ब्यान्डविथ के हुन्छ भने तपाईँको ओके 30 MBPS भन्ने बित्तिकै 30 MBPS मा काम गर्छ होइन कि त्यो के हुन्छ भने डाउनलोड र अपलोड स्ट्रिम जहिले पनि डिफरेन्स हुन्छ ल त्यो डिपेन्ड गर्छ तपाईँको टाइप अफ कनेक्सन र टाइप अफ डिभाइस द्याट यु युज केबल द्याट यु आर युजिङ किन हरेक कुरामा तपाईँको हुन्छ केबलले पनि कति सपोर्ट गर्ने भन्ने कुरा आउँछ तपाईँको डिभाइसले कति कुरा सपोर्ट गर्ने भन्ने कुरा आउँछ र सर्भिस प्रोभाइडरले कति दिन्छ भन्ने त छँदैछ त्यसमा बुझ्नुभयो नि भनेपछि हरेक तपाईँको लेभलमा चाहिँ जस्तै मानौँ तपाईँको डिभाइसले चाहिँ 100 MBPS सपोर्ट गर्दो रहेछ एक्जाम्पल भरे केबलले चाहिँ तपाईँको मानौँ 50 MBPS देखि बढ्दा सपोर्ट नगर्दो रहेछ भने पनि तपाईँले के गर्नु न त्यो स्पिडमा तपाईँको एरर आउँछ ल भनेको एक्चुअल स्पिड तपाईँले गेन गर्न सक्नुहुन्न कि बुझ्नुभयो नि भनेपछि कुनै पनि ब्यान्डविथ भनेको चाहिँ तपाईँको प्रोपर सेटअप भइदिएन भने एउटा डिभाइसहरू हरेक डिभाइसको बारेमा हामीले कम्प्लिट डाटा सिट हेर्नुपर्छ डाटा सिट मिन्स कम्प्लिट एउटा डिभाइसको इन्फर्मेसन ग्यादर गर्नुपर्छ अनि मात्रै डिभाइस युज गर्ने सुरुमा रिक्वायरमेन्ट सेकेन्डमा डिभाइस इन्फर्मेसन थर्डमा कनेक्सन ल अनि त्यस पछाडि फर्दर तपाईँको एउटा प्लानिङ अनि मात्रै अनि के हो इम्प्लिमेन्टेसनको कुराहरू आउँछ सो मैले केबल कनेक्ट गरेँ भइ नै रहेछ भनेर त्यो पनि हुँदैन के चाहिन्छ तपाईँको केबल्सको पनि टाइप्सहरू हुन्छ र केबल्सको पार्टिकुलर यति मात्रै सपोर्ट गर्ने भन्ने लिमिटेसन हुन्छ कि सो त्यो लिमिटेसन भन्दा अब केबलले थोरै सपोर्ट गर्यो डिभाइसले धेरै सपोर्ट गर्यो अब धेरै नै हामी रिसिभ गर्छौँ त हुँदैन के हुन्छ हरेक डिभाइसले एक्चुअल सपोर्ट गरिरहेछ भने मात्रै त्यति एचिभमेन्ट गर्न सकिन्छ अदरवाइज बिचमा कुनै पनि डिभाइसले त्यसलाई इन्टरप्ट गर्छ बिकज अफ इट्स लाइक फिचर्स अथवा बिकज अफ इट्स क्यापेसिटी भने तपाईँले त्यो एक्चुअल जुन एउटा सर्भिस एक्चुअल तपाईँको जुन एचिभमेन्ट गर्नुपर्छ त्यो एचिभ गर्नुहुन्न ल सो डिभाइस चुज गर्दा टाइम दिनुपर्ने हुन्छ सो दिस इज वान अफ माई राउटर यो राउटरको म फिजिकल हेर्ने भने तपाईँको के छ एउटा इन्टरनेट भन्छ यो वाइन इन्टरफेससँग कनेक्टेड हुन्छ र अरू के छ तपाईँको यहाँनिर इथरनेट पोर्ट्सहरू छ ल यसमा ओके सो यदि तपाईँको इन्टरफेसेसहरू छ यो डिभाइसेसहरू चाहिँ तपाईँले मैले चाहेँ यहाँनिर कनेक्सन गर्न I want to connect the desktop, I can make a connection. I want to connect your laptop, I can make a connection. एउटा कुनै पनि तपाईको केबलको थ्रुबाट मैले कनेक्ट गर्न सक्छु यसलाई ठीक छ र जुन यो एन्टिनाहरु शो गरिरहेछ बिकज दिस इज अ वायरलेस राउटर हो यो अनि एउटा वायरलेस रिलेटेड राउटर हो एउटा नर्मली त मैले भनिहाले इन्टिग्रेटेड भन्छ यसमा किनभने केही पर्सेन्ट यो जुन कनेक्सन दिइराछ यो कनेक्सन दिने काम कसले गर्छ स्विचले गर्छ जुन तपाईको एउटा इन्टरनेटसँग कनेक्टिभिटी भइराछ यो जुन एउटा लेन देखि अर्को इन्टरनेटसँग कनेक्टिभिटी भइराछ यो काम कसले गर्छ राउटरले गर्छ र जुन एउटा वायरलेस तपाईको प्रोवाइड गरिराछ यो नर्मली काम कसले गर्छ एसएस पोइन्ट भन्छ या वायरलेस डिभाइसले गर्छ कि र इन्टरनली जाने भने केही पर्सेन्ट फेरि के पनि हुन्छ सेक्युरिटीको कुराहरु पनि आउँछ कि भनेपछि ओभरअल हेर्दाखेरि के हुन्छ तपाईको यो इन्टिग्रेटेड डिभाइसमा काउन्ट हुन्छ ओके सो यसको तपाईको डिपेन्ड गर्छ यसको क्याटेगोरीज अनुसार ब्यान्ड भन्छ हैन च्यानलहरु भन्छौं यो वायरलेसको थुप्रै टर्म्सहरु छ वायरलेसको पनि तर आज हामी सिम्पल कनेक्सन गरौँ यहाँ हेरौँ ल कसरी हुन्छ भन्ने कुरा सो म एक दुईवटा डिभाइस पनि राख्छु एक दुईवटा वायरलेस पनि राख्छु अनि कनेक्टिभिटी गर्छु यसमा GUI फर्म चाहिँ यो बिगिनरको लागि राम्रो छ कतिपय सर्भिसहरु चाहिँ दिदैन यसमा कम्प्लिट 100% दिदैन तर एनी लेभलको लागि पर्फेक्ट छ हामीलाई त्यो भन्दा बढ्ता के भन्छ चाहिँदैन भनौं न एक किसिमले ठीक छ सो कन्फिगमा जाने भने यहाँ तपाईको थुप्रै ब्यान्डहरु छ 2.4G छ 5G छ हैन 2.4 GHz को यो तपाईको डिफरेन्ट के छ ब्यान्डहरु छ यो किन गरिन्छ 2.4 मा के हुन्छ 5G मा के हुन्छ कति डिस्टेन्स सपोर्ट गर्छ त्यहाँ डिस्टेन्सको कुराहरु आउँछ हैन के हो यो च्यानल भनेको यो कुरा हामी बिस्तारै बुझ्दै जान्छौं न त वायरलेसमा हामी पढ्छौं अब यहाँ हेर्दा फर्स्ट अफ अल मैले सम अफ द के गरे मैले डिभाइसहरु पिकअप गरे ल यु क्यान पिक अप सम अफ द सर्भर्स अल्सो नो इश्यू र त्यसपछि के गर्छु म एकजना वायरलेसलाई पनि के गरे मैले पिकअप गरे न यहाँ ओके सम अफ द वायरलेस फोन यु क्यान पिक अप ओभर देयर कनेक्सनको लागि सबसे सुरुमा के गर्छ डाइरेक्ट कनेक्सन हुन्छ किनभने अब फ्री वाइफाई छ भने त कनेक्टिभिटी भइ नै हाल्छ नि हैन किनभने हामीले केही कन्फिगरेसन गरेको छैन यसमा के छ बाइ बिल्ट तपाईको फ्री वायरलेस कनेक्टिभिटी छ ल्यापटप चाहिँ किन कनेक्ट भएन भन्ने लाग्छ भने यसको चाहिँ तपाईको एडाप्टर नै हुँदैन ल यहाँनेरि
त्यही भएर कनेक्टिभिटी हुँदैन। एडाप्टर एप्लाई गरिसकेपछि फेरि कनेक्टिभिटी हुन्छ ल। यो 2.4 GHz को एडाप्टर हो ल, त्यसले असर गर्छ है। तपाईको के छ यता वायरलेस चाहिँ 5 GHz को छ, एडाप्टरले चाहिँ 2.4 मात्रै सपोर्ट गर्छ भने त्यसमा पनि के हुन्छ फेरि एरर आउँछ। सो डिभाइस चाहिँ प्रोपरली चुज गर्नुपर्ने हुन्छ। अब मैले केबल कनेक्ट गरेँ, यहाँ केबल छ तपाईको यो यूटीपी केबल नै हो, यो टु स्टेट पेयर केबल नै हो एक किसिमले भन्नु पर्दा, कपर स्टेट थ्रु केबल भन्छ न। सो मैले पिकअप गरेँ। अब सुरुमा बिगिनर केही आउँदैन भने यो अलि सिक्न पनि अलि जानु पनि यो पिकअप गर्ने अटोमेटिक उसले चुज गर्छ, केही नै गर्नु परेन हाम्रो लागि भयो। तर अब हामी अलि जान्ने छौँ भने के गर्ने, यहाँ गरे यहाँ चुज गर्ने ठीक छ। सो मैले के गरेँ, मैले 3टा डिभाइसेसहरु कनेक्ट गरेँ ल मेरो भयो, यति कनेक्सन गरेँ। अब मेरो कन्सर्न भनेको मलाई इन्टरनेट कनेक्सन गर्नु यो गर्नु त्यो गर्नु केही पनि छैन। मलाई सिर्फ कन्सर्न भनेको के भने मेरो यहाँ डिभाइसेसहरु एक आपसमा कम्युनिकेसन हुनु पर्यो, चाहे त्यो वायरलेसबाट होस् चाहे त्यो वायरबाट, त्यति मात्रै कन्सर्न हो। अब वायरलेस टु वायरलेस कनेक्सन गर्नको लागि तपाईले धेरै मेथडहरु पनि चलाउनुहुन्छ हैन, एक किसिमको डाटा ट्रान्सफरहरु गर्नको लागि थर्ड पार्टी सफ्टवेयरको थ्रुबाट पनि गर्नुहुन्छ, तपाईले डाइरेक्ट पनि गर्नुहुन्छ। अब बिफोर हामी के गर्थ्यौं, एज अ वेबकै कुरा गर्छौं, एज अ फ्रिक्वेन्सीकै कुरा गर्छौं भने हामी ब्लुटुथ पनि चलाइरहेको हो हैन। सो अहिले वाइफाई डाइरेक्टहरु हुन्छ, त्यसमा धेरै तपाईको के छ प्लेटफर्महरु छ, तर भनेपछि वायरलेस टु वायरलेस पनि त कम्युनिकेसन गरिरहेछ नि समाउ भन्ने कुरा चाहिँ छ ल त्यसमा। अब यहाँ नै जाने हो भने तपाईको मैले भनिहालेँ, अब मलाई केही न केही एउटा मानौं एउटा सिम्पल नेटवर्क बनाउनु छ, जुन के छ हाम्रो टाइप अफ नेटवर्क हुन्छ, जुन हाम्रो कन्फिगरेसन हुन्छ व्हेनेभर यु ओपन अ राउटर पेज। ओके, अब कतिपयमा तपाईको एप्लिकेसन थ्रुबाट एक्सेस गर्नुपर्छ, लाइक तपाईको होल्डिङहरुको कतिपय पेजहरु ओपन गर्न नदेला, चेन्जेसहरु गर्न नदेला, तर कतिपय सर्भिस प्रोवाइडरको हामीले के गर्न सकिन्छ, हाम्रो लेन पोर्टलाई हामीले मजाले चेन्जेस गर्न सकिन्छ। त्यो चाहिँ एउटा युजरले चाहिँ चेन्ज नगरोस् भन्ने कुरा उनीहरुको आफ्नो पोलिसी हो हैन, तर अब हामीले चाहिँ के गर्न मिल्छ, कतिले चेन्ज गर्न मिल्छ। अब यहाँ नै जाने भने तपाईको जहिले पनि किन तपाईको मैले इन्टरनली मैले चेन्ज गर्न, मैले अब कतिलाई त्यो थाहा छ भने इन्टरनली मैले चेन्ज गर्दाखेरि चाहिँ के असर गर्छ र मैले चेन्ज गर्दा हुँदैन र भन्ने कुरा होला, गर्न पाउनुहुन्छ। तर के हुन्छ भन्दाखेरि कहिलेकाहीँ समटाइम्स इन्टरनल चेन्जमा त असर गर्दैन, बाहिरपट्टि जुन तपाईको एउटा इन्टरनेट कनेक्टिभिटी गरेको हुन्छ वेन भन्छौँ नि जुन हामी, त्यसमा चाहिँ चेन्ज गरिदिनु भयो भने तपाईले जुन एउटा उले बाइन्ड गरेको हुन्छ तपाईलाई के हो कि यो युजरको लागि यो हो भनेर उले आइडेन्टिफाई गरेको हुन्छ, त्यो चाहिँ तपाईले अचिभ गर्न सक्नुहुन्न होला फेरि, बुझ्नु नि भनेको। अब उनीहरुमा त यो आइडेन्टिफिकेसन गरेको हुन्छ, तपाईले एड्रेसै चेन्ज गरिदिनु भयो तपाईको डिभाइसको भने चाहिँ त्यो चाहिँ प्रोपरली हुँदैन। सो भनेपछि के हुन्छ, वेन कनेक्सन गर्दा चाहिँ फर्स्ट अफ अल यु हैव टु गेट द अथोरिटी फ्रम योर सर्भिस प्रोवाइडर कि ओके कैन आई चेन्ज अर नट, लेनमा चाहिँ तपाईको चेन्ज गर्न पाइन्छ। अब कुरा आउँछ तपाईको यसमा गएमा एउटा सिम्पल म के गर्छु, एड्रेसहरु लगाउँछु र एउटा सिम्पल एउटा के गरौँ, होम वाइफाई बनाउँ न, जस्ट कनेक्टिभिटी होस् भन्ने, डाइरेक्ट कनेक्टिभिटी नहोस्, म एउटा पासवर्ड पनि दिन्छु, एउटा समथिङ लाइक तपाईको सिस्को 123 दिन्छु, के होस् तपाईको कनेक्टिभिटी होस् यसमा, सिम्पल त्यति नै छ हाम्रो। सो भनेपछि आई जस्ट गो ओभर हियर, जियो फर्ममै गयौँ, जो हामीले देखिरहेको कुराहरु नै हामी गर्छौं। यहाँ के छ, दुईटा छ ल, एउटा इन्टरनेट कनेक्टिभिटी छ, इन्टरनेट कनेक्टिभिटीमा थुप्रै अप्सन्सहरु छ। मेजर अहिलेको अप्सन्सहरु भनेको अप्सनमा आउने भनेको चाहिँ एउटा डीएचसीपी, अर्को स्ट्याटिक, अर्को पीपीपीओई कनेक्सन अलिकति धेरै युजेसमा छ ल अहिलेको रिसेन्ट टाइममा। डीएचसीपी गर्दा के हुन्छ, स्ट्याटिक गर्दा के हुन्छ, पीपीपीओई गर्दा के हुन्छ, त्यो पनि के गर्छौं हामी पढ्छौं। जस्ट ट्राई टु नो ओके दिज आर द सम अफ द स्टेप्स। स्ट्याटिकमा चाहिँ म्यानुअली गर्ने गरिन्छ भने डीएचसीपी र पीपीपीओई चाहिँ के गर्छ, तपाईको सर्भिस प्रोवाइडरको थ्रुबाट कम्प्लिट एउटा अटोमेटिक कन्फिगरेसन हुन्छ ल, बट यु जस्ट ह्याभ टु चुज द अप्सन्स। ओके, द्याट्स जस्ट इन्टरफेस ल, त्यो इन्टरफेस मात्रै हो कि तपाईको, जस्तै यो इन्टरफेसको नाम हो, यो जे हुन सक्छ भने मोड्युल भन्छ नर्मली, मोड्युलको आधारमा बेग्ला बेग्लै नै हुन्छ। जस्तै तपाईले पनि मानौँ न एउटा मैले के गरेँ, एउटा कुनै पनि होम राउटर पिकअप गरेँ, एउटा ब्रोडब्यान्ड राउटर मैले पिकअप गरेँ भने यसमा तपाईको यसको इन्टरफेसेसहरु हेर्छौं भने यहाँ लेखेको हुन्छ नि, यो इन्टरफेसमा 1 2 3 4 भनेर लेखिदिएको हुन्छ नि, यहाँ त्यही नै होला, जस्तो इन्टरफेस नेम के, फर्स्ट इन्टरफेस, सेकेन्ड इन्टरफेस, थर्ड इन्टरफेस, फोर्थ इन्टरफेस, इन्टरनेट इन्टरफेसको। सो यति मात्रै होला, यही हो। यो नेम डिफर गर्छ, अब यसमा 01 02 03 लेखेको छ। अब तपाईको हाम्रो सिस्टममा चाहिँ के हुन्छ, हाम्रो सिस्टममा जान्छौं भने जस्तै यहाँ हेर्छौं भने तपाईको यसमा के लेखेछ, इथरनेट हैन, भिमर कनेक्सन्सहरु भयो, यसमा भर्चुअल मेसिनको वाइफाई भनेर लेखिरहेछ नि हैन, यति लेखिरहेछ।
अब मैले चाहिँ अब यसमा चाहिँ इथरनेट भनेर आइडेन्टिफिकेसन भयो भने यसमा चाहिँ के हुन्छ तपाईको यसमा चाहिँ इन्टरनल गरेर हेर्छौं भने यहाँ चाहिँ के छ यो यहाँ चाहिँ f0/f0 नै भन्ने इन्टरफेस छ के यसको सो त्यो कारणले त्यो आइडेन्टिफिकेसन मात्रै होला इन्टरफेसको पोर्ट नेम मात्रै हो के त्यो अब तपाईहरुको जस्तै म्याक्सिमम विन्डोज 7 मा लोकल एरिया कनेक्सन भनेर आउँथ्यो हैन त्यसरी आउँथ्यो नि त एउटा लेन कनेक्सन भनेर आउँथ्यो भने तपाईको के हुन्छ यो जस्ट अ नेम हो के इट्स जस्ट अ नेम त्यसले केही पनि असर गर्दैन यो फास्ट इथरनेट भन्छ नर्मली यसको चाहिँ थोरै स्पिडले केही कुरा डिनोट गर्छ कि भन्ने कुरा हो हैन त अरु चाहिँ यो चाहिँ नेम मात्रै हो ल कतिपय स्विचहरुमा चाहिँ मोडुलको आधारमा पनि राखेको हुन्छ कतिवटा मोडुल छ त्यो अनुसारले राखिरा आउँछ यो चाहिँ 0/1 मोडुल छ ल यसमा भनेको के भनेको तपाईको फर्स्ट मोडुल छ तपाईसँग र त्यो मोडुलको के हो इन्टरफेसेस 1 2 3 यो इन्टरफेसेस 0/0 मोडुल 0/1 0/2 0/3 यसै लेख्छ ल तपाईको यो चाहिँ मोडुलको आधारमा लेख्छ कि अब यहाँनेर अर्को पनि मोडुल थियो भने त्यसै नै लेख्थ्यो होला यसमा तर अहिले चाहिँ एउटै मात्रै मोडुल छ यसमा त्यो कारणले एउटै मात्रै लेखेको होला सो चाहिँ मोडुलको आधारमा डिफाइन गर्छ नर्मली सिस्कोले चाहिँ है यो चाहिँ इन्टरफेसहरु भयो सो यसमा आउँछ तपाईको अब एड्रेस त दिनु पर्यो हैन अब मेरो एड्रेस के छ अब म हेर्छु ल यहाँनेर कमान्डमा जाने आईपी कन्फिग गर्ने ल भनेको आईपी कन्फिगरेसन भन्छ कि भनेको आईपी को के कन्फिगरेसन लागेको रहेछ त्यो हेर्नु पर्यो अब थुप्रै इन्टरफेस देखाउँछ अब तपाईहरुको भर्चुअल मेसिन छैन भने एउटै मात्रै देखाउला हैन वायरलेस र उतो देखाउला दुईटा देखाउला मिनिमम भनौं न एक किसिमले सो अहिले तपाईको देखाइरहेछ एड्रेस 192.168.43.34 भनेर देखाइरहेछ अनि सबनेटहरु देखाइरहेछ हैन अनि डिफल्ट गेटहरु देखाइरहेछ सो आई डोन्ट नो अबाउट दिस अल द थिंग्स यो मलाई केही पनि थाहा छैन यो के हो भनेर हैन अब सिम्पल के गरौँ यस्तै बनाउँ ल हामी पनि ठीक छ नि हैन किन भन्दाखेरि हामी के छौं बिगिनर छौं त्यो कारणले हामीले के भएन त्यो थाहा भएन जस एड्रेस रस दिउँ भन्ने कुरा हो के हाम्रो कन्सर्न नै त्यति मात्र हो त्यो नबनाउँदा पनि हुन्छ यहाँ अलरेडी त्यसलाई नै डिप्लोय गर्दा पनि भयो बट दिस इज जस्ट अ वे टु डिप्लोय द के हो तपाईको एड्रेसेस किनभने एड्रेस चाहिन्छ अब एड्रेसै नदिकन मैले कम्युनिकेसन गर्न चाहे एउटा मेसेज मैले के गरे यहाँबाट यहाँ पठाउन चाहे के भन्दैछ PC1 has no functional port भन्यो कम्युनिकेसन नै गर्न मानेन मैले मेसेज पठाए कनेक्टिभिटी राम्रो छ लिंक अफ भएको छ यो ग्रीन सिग्नल भनेको चाहिँ लिंक अफ छ है भन्ने कुरा बुझाउँछ सो लिंक पनि अफ छ सबै कनेक्टिभिटी भएको छ तर प्याकेट किन गएन त के भन्छ PC1 has no functional port भन्छ भनेपछि के गर्नु पर्यो भन्दाखेरि छन त छ एड्रेस डिभाइस त छ तर कनेक्टिभिटी फिजिकल कनेक्टिभिटीबाट मात्रै कम्युनिकेसन हुँदैन यसलाई के चाहिन्छ एड्रेस चाहिन्छ यो जुन एड्रेस लगाउने तरिका छ आईपी एड्रेस स्पेशली दुई तरिकाले लगाउन सकिन्छ के एउटा स्ट्याटिक तरिकाले स्ट्याटिक भनेको चाहिँ आफै लेख्ने ल बाइ योर ह्यान्ड 1 by 1 दिने अदर एजाइन गर्दिने त्यसलाई भन्छ स्ट्याटिक म्यानुअली गर्ने अर्को भन्छ तपाईको डायनामिकमा चाहिँ तपाईको दिने एउटा जस्तै तपाईले फेसबुक चलाउनुहुन्छ हैन फेसबुक सर्भर भन्छौ नि हैन फेसबुकको सर्भिस दिने युट्युबलाई युट्युब सर्भर भनिरा हुन्छ युट्युबको सर्भिस दिने त्यस्तै यसमा पनि आईपी दिने काम चाहिँ कसले गर्छ DHCP भन्ने एउटा प्रोटोकल हो हुन त यो हैन यो सर्भिसले गर्छ ल DHCP सर्भरले गर्छ ओके अब हाम्रो चाहिँ अब के छ युजरकै कुरा गर्छ भने एउटा होम युजर कति नै हुन्छ र 5-10 युजर धेरैमा भनेको 20 युजर म्याक्सिमम त्यस्तै लिमिटेसन त्यति नै त हुन्छ नि हैन त्यो भन्दा धेरै त हुँदैन तपाईको एउटा पार्टिकुलर तपाईको डिभाइसले त्यसलाई गर्न सक्छ अलिकति इन्टरप्राइज लेभलमा जाउँ एयरपोर्टहरुको साइटमा जाउँ या कुनै पनि एउटा पब्लिक साइटमा या मलमा या तपाईको यता के भन्छ त्यो टाइपमा जान्छौं भने जाने चाहिँ तपाईको म्याक्सिमम नम्बर अफ युजरहरु हुन्छ भने चाहिँ बुझ्नु भने हैन के हुन्छ तपाईको म्याक्सिमम नम्बर अफ युजरहरु हुन्छ भने चाहिँ के हुन्छ त त्यहाँनेरि कम्पेटिटिभली जस्तै 1000 अफ युजर रहेछ 500 अफ युजरहरु रहेछ भने के हुन्छ तपाईको त्यहाँनेरि भनेको लट्स अफ जब युजरहरु हुन्छ तब तपाईको स्मल एउटा डिभाइसले एउटा इन्टिग्रेटेड डिभाइसले काम गर्दैन के सो व्हाट यु हैव टु डु एट दैट पोइन्ट तपाईले के गर्नुपर्ने हुन्छ एउटा सेपरेट त्यसैको लागि एउटा सेपरेट डिभाइस राख्नुपर्ने हुन्छ ल ओके सो व्हाट यु हैव टु पिक अप एउटा सेपरेट तपाईले के गर्नुपर्छ डिभाइस सेटअप गर्नुपर्ने हुन्छ ल र त्यसलाई तपाईको जुन सर्भिस डिप्लोय गर्छ नि त्यसैलाई नै हामी के भन्छौं सर्भर्स भनेर भन्छौं र जसले सर्भिस चलाउँछ त्यसलाई के भन्छौं हामी क्लाइन्ट भनेपछि जसले सर्भिस डिप्लोय गर्छ त्यसलाई सर्भर भन्छौं र जसले तपाईको के गर्छ त्यो सर्भिसलाई युज गर्छ त्यो क्लाइन्ट भनेपछि त्यो सर्भिस चाहिँ के हुन सक्छ जे हुन सक्छ रहेछ जस्तै एनसीएल ले हामीले मेसेज पठाउँछ एनसीएल तिर के भयो मेल सर्भर रहेछ हामी त के भयो क्लाइन्ट भयो
मेल सर्भर भयो त्यो हैन, एक्सचेन्ज सर्भर भनेर भन्छ। अब अर्को कुरा गर्ने भने जस्तै अब यही DHCP कै कुरा गर्ने भने तपाईको कसैले आइपी दिदो रहेछ, त्यसलाई DHCP सर्भर भयो, तपाईको डिभाइस के भयो, क्लाइन्ट भयो, उसले युज गरिरहेछ हैन। सो त्यसरी के हुन्छ तपाईको एउटा सर्भिसहरु प्रोभाइड। अब डाटाबेसहरुमा तपाईले एउटा कुनै पनि सर्भरमा चाहिँ एउटा फाइलहरु जति पनि तपाईको डाटा इन्ट्रीहरु हुन्छ त्यो राख्नुहुन्छ। अब कसै त्यो सर्भर भयो, कसैले एक्सेस गरिरहेको हुन्छ, त्यसलाई के भन्छ हामी क्लाइन्ट भनेर भन्छौं। सो क्लाइन्ट इज द वान हु युजेस दैट इन्फर्मेसन, हु युज दैट सर्भिस। सर्भर भनेको चाहिँ के गर्छ, जसले त्यो पार्टिकुलर सर्भिसलाई डिप्लोय गर्ने गर्छ। भनेपछि स्मल नेटवर्कमा एउटा एक दुईवटा युजर भएको नेटवर्कमा सर्भर राखिरहनु, क्लाइन्ट बनाइरहनु आवश्यकता हुँदैन हैन। तर के हुन्छ भने जब एज द नम्बर अफ डिभाइसेस इन्क्रिजेस, त्यो कन्डिसनमा चाहिँ के हुन्छ, हामीलाई एउटा सेन्ट्रल डिभाइस भएको राम्रो हुन्छ ल, ताकि सेन्ट्रल म्यानेजमेन्ट होस् कि, किनभने इन्डिभिजुअल त हुँदैन, साध्यै हुँदैन। सो के गरिन्छ, सेन्ट्रल म्यानेजमेन्ट हुन्छ। अब मानौँ न भरे फेरि कम्पनीमा तपाईको कुरा गरौँ ल, यो अलिकति मैले सम अफ द टपिक्सको कुरा गरेँ। अब कम्पनीको कुरा गरौँ न, हामी त 4-5 जना युजर छौँ तर सर्भर छ त भन्नु होला। किन चाहिन्छ तपाईको कम्पनीलाई सर्भर? वाइ? बिकज यु वान्ट टु स्टोर द इन्फर्मेसन फर द लङ पिरियड अफ टाइम। एउटा कुरा त्यो। अर्को कुरा के हुन्छ, तपाईको लाइक कम्पनी सिंगल पनि नहोला नि त। द्याट मिन्स लाइक सम अफ द कम्पनी के हुन्छ तपाईको एज अ ब्रान्ड पनि त हुन सक्छ। द्याट मिन्स दे हेभ देयर ओन हेडक्वार्टर्स। एन्ड अर्को कुरा भनेको तपाईको पार्टिकुलर सर्भर भनेको चाहिँ क्लाइन्टलाई कन्ट्रोल गर्नको लागि मात्रै नहोला, टु स्टोर द इन्फर्मेसन पनि हुन सक्छ, अथवा टु फर द स्टोरेज पर्पजको लागि पनि हुन सक्छ। भनेपछि सर्भिसेस बेग्लै डिफ्रेन्ट भएसँगै के छ तपाईको सर्भर्सहरु पनि बेग्लै बेग्लै क्रिएट गर्न सकिन्छ। अब कतिजनाले क्लाउड प्लेटफर्म चलाउँछ। क्लाउड प्लेटफर्म भनेको चाहिँ कतिजना चाहिँ के गर्छ तपाईको एज अ रेन्टल सर्भिस लिने के भनेको डाटा सेन्टर कसैले खोलेर बसेको छ। नेपालमा पनि त्यस्ता थुप्रै डाटा सेन्टरहरु छ, डाटा हबहरु भयो, त्यस्ता छन्। सो उनीहरुबाट रेन्टल सर्भिस लिने भनेको सर्टेन एउटा पे गर्ने, मन्थली हुन्छ, इयरली हुन्छ, एनुअली हुन्छ, कसरी हुन्छ पे गर्ने, उसले तपाईलाई सर्भिस दिन्छ। तपाईले तपाईको इन्फर्मेसनहरु स्टोर गर्न सक्नुभयो, वेबसाइट होस्ट गर्न सक्नुभयो, तपाईले जे पर्पजको लागि चलाउन चाहनुहुन्छ त्यो तपाईले उसले दिन्छ, सर्भिस प्रोवाइड गर्छ। तर एक्चुअल फिजिकली एप्लायन्स किन्नु परेन कि, भनेको डिभाइस चाहिँ किनेर राख्नु परेन, ताकि तपाईँ अलिकति के हुन्छ एउटा सम अफ द जुन एउटा कन्सिक्वेन्सेसहरु हुन्छ, सम अफ द जुन एउटा डिसएडभान्टेज पनि भनौँ या एडभान्टेज पनि भनौँ सँगसँगै। भनेको कस्तो भन्दाखेरि अब डिभाइसमा प्रब्लम आयो, मेन्टेनेन्स आफै गर्नु पर्यो। सो त्यो चाहिँ के गर्नु पर्यो, गर्नु परेन। फेरि सेक्युरिटीको इस्यु आउला, फेरि फिजिकल सेक्युरिटी पनि राख्नु पर्यो, प्लस लोजिकली सेक्युरिटी पनि दिनु पर्यो। भनेको सफ्टवेयर बेसिस सेक्युरिटी हुन्छ त्यो पनि दिनु पर्यो, फिजिकल एउटा तपाईको एउटा सेपरेट रुम बनाएर त्यो पनि राख्नु, त्यो पनि गर्नु पर्यो। कस्ट पर निकै बच्यो नि त, किनभने हामीलाई सर्भिस किन्नु छ, अब मेन्टेनेन्स होस्, सर्भर डाउन होस्, जेसुकै होस्, त्यो त उसमा डिपेन्ड गर्छ नि त। भनेपछि सेन्ट्रल अहिले तपाईको क्लाउड प्लेटफर्ममा चाहिँ धेरै हामी के भइरहेछौँ, अपग्रेड भइरहेछौँ। इन्टरनेसनलमा तपाईको प्राइस निकै नै कम छ भने हाम्रो नेसनलमा चाहिँ प्राइस अलिकति धेरै छ भन्ने चाहिँ हाम्रो के छ तपाईको म्याक्सिमम चाहिँ हुँदो छ ल। अझै ट्याक्सहरु धेरै भनेको धेरै तपाईको पेमेन्ट हाई छ अरे के, त्यो कुराहरु छ भने इन्टरनेसनलमा चाहिँ के हुन्छ तपाईको कस्ट निकै नै कममा चाहिँ त्यस्ता तपाईको क्लाउड प्लेटफर्महरु धेरै छन् प्रोवाइड गर्छ। त्यो भयो सर्भर र क्लाइन्टको कुराहरु भयो। भनेपछि सर्भर के हुँदै अन द प्रिमिसेस हुनु परेन, बुझ्नु नि। अब यहाँनिर मैले डिभाइस राखेको छु, यहाँनिर एउटा सर्भर हुनु परेन, के हुन सक्छ, इट क्यान बी अन द रिमोट लोकेसन, नो इश्यू, बट यु आर द क्लाइन्ट एन्ड यु आर युजिङ इट। सो द्याट्स अ सर्भर क्लाइन्ट नेटवर्क। त्यसलाई भन्छ सर्भर क्लाइन्ट नेटवर्क भनेर क्याटेगोराइज गरिन्छ ल। अब यहाँ जाम, मलाई एउटा आइपी चाहिन्छ अरे भनेपछि यो डिभाइसलाई आइडेन्टिफिकेसन दिनु पर्यो। अब आइडेन्टिफिकेसन कसरी दिने, स्ट्याटिकली दिने कि तपाईको के गर्ने, यहाँनिर तपाईको डिएससीपी बनाउने। हाम्रोमा पनि त्यही अप्सन हो। जस्तै यहाँ गएँ म, मैले कुनै पनि एउटा लुक ब्याक क्रिएट गरेको भए हुन्थ्यो, या म यसैलाई म हेर्छु, प्रोपर्टिजमा गएँ म, यहाँनिर अप्सन छ, यहाँ थुप्रै अप्सन्सहरु छ, यसलाई छोडिदिन्छु म। आइपी-भी4 हामी युज गर्छौं हैन। अब यो जति पनि अरु हुन्छ क्यूएस, प्याकेट ट्रेसर, एन्ड यो के भन्छ कतिपय तपाईहरुले चाहिँ यो आफै अटोमेटिक पनि कतिपय तपाईको के हुन्छ यो एडाप्टरहरु क्रिएट हुँदै जान्छ ल। जस्तै तपाईहरुले कुनै सफ्टवेयरहरु डाउनलोड सफ्टवेयरहरु कतिपय सफ्टवेयरहरुले त्यो चलाउँछ के, सो त्यो कारण त्यो अटोमेटिकली हुन्छ। प्लस तपाईको अर्को कुरा के पनि हुन्छ भने बाइ बिल्ड पनि हुन्छ ल सम अफ द। सो त्यो कारणले चाहिँ यो चाहिँ कसैको थुप्रै हुन सक्छ, कसैको लेस हुन सक्छ, इट डिपेन्ड्स अपन द डिफरेन्ट सफ्टवेयर्सहरुको थ्रुबाट पनि हुन सक्छ ल। त्यो अटोमेटिक क्रिएट हुन्छ कि यो एडाप्टर्सहरु, ओके। सो त्यसमा कुनै पनि इस्यु भएन, तपाईहरुलाई त्यो कन्फ्युजन नहुनु होला, यसमा यति धेरै छ हाम्रोमा फेरि थोरै छ भन्ने कुरा नहुनु होला।
सो यो माइक्रोसफ्टको एडाप्टरहरू म्याक्सिमम हुन्छ र कतिपय जस्तै यो नहोला तपाईसँग यो नहोला हैन त्यो नहुन सक्छ ल तर अरु त्यो छोड्दै हामी चलाउँदैनौँ हामी चलाउने इन्टरनेट प्रोटोकल भनेर चलाउँछौँ आईपीपी को सो म प्रोपर्टिजमा गएँ अप्सनसम्मसँग अटोमेटिकली नै के तपाईको आईपी एड्रेस आफै दिने अप्सन्सहरु आयो भनेपछि मलाई अटोमेटिक गर्नु छ म अटोमेटिक गर्छु एड्रेस आफै दिनु एड्रेस आफै दिन्छु भयो र अहिले चाहिँ हामी अब यो एड्रेस आफै दिनको लागि एड्रेस थाहा छैन भनौँ एक किसिमले सो हामी के गर्छौँ अटोमेटिक दिने भयो क्लियर सो यहाँ नै जान्छु म एक्चुअली यसो डिभाइसले के गर्नु पर्यो आईपी चाहिँ एसेस गर्नु पर्यो ल यहाँ गएँ म आई जस्ट वान गो टु द डीएचसीपी सो हियर मैले के गरेँ 0.102 मलाई दियो ल आईपी एड्रेस भइगयो यति गरेपछि मलाई केही चाहिएको थिएन कसरी डिप्लोय गर्ने चाहिँ हामी बिस्तारै पढ्दै जान्छौँ ल त्यसको बारेमा डोन्ट वरी अबाउट इट 0 देखि 103 थियो ल अनि एड्रेस त आइरहेछ ठिक छ अनि एड्रेस डिप्लोय भयो कतिजना युजरसम्म तपाईको सपोर्ट गर्छ अहिले 50 जना युजरसम्म दिँदो रहेछ ल यसले किन यति मात्रै दियो भन्दा 100 देखि 149 सम्मको नम्बर मात्रै के गरेको रहेछ डिप्लोय गरेको रहेछ त्यही भएर त्यति मात्रै दियो भन्ने कुरा आयो अब कनेक्टिभिटीको लागि यो भिलेन्सहरु कतिपयले तपाईको आईएसपी भिलेनको थ्रुबाट पनि कनेक्टिभिटी दिइरा हुन्छ अहिले थुप्रै टाइप अफ कनेक्सन भइसक्यो कि यसको बारेमा हामीले पढ्नु पर्छ अब कुरा आउँछ वायरलेसमा जाम अटो रहेछ डिफल्ट रहेछ इनेबल छ एसएसआईडी के छ तपाईको इनेबल छ एसएसआईडी डिफल्ट नै रहेछ के त्यो भएर अटोमेटिक कनेक्ट भयो अब म त के गर्न नचाहने तपाईको यो डिफल्ट दिन नचाहने आई जस्ट वान्ट टु सेभ होम वाइफाई अरु तपाईको तीनवटा आईपी के भन्छ यो तीनटा के भइराछ तपाईको यो एउटा इनेबल भइराछ यो अर्को इनेबल भइराछ अर्को एसएसआईडी इनेबल भइराछ मैले डिसेबल गर्छु ल मलाई यो चाहिएन अहिलेको लागि सिर्फ एउटै मात्रै चलाउने ल त्यही भएर यसलाई के भन्छ ट्री ब्यान्ड होम राउटर भन्छ ल किन भन्दाखेरि यो ब्यान्डहरुको कुरा आउँछ कि कति फ्रिक्वेन्सी भन्ने कुरा आउँछ कति गिगाहर्ट्जको फ्रिक्वेन्सी दिने भन्ने कुरा आउँछ जम्मा तपाईको मेजरली 2.4 र तपाईको के हुन्छ 5 गिगाहर्ट्ज हुन्छ र यसमा चाहिँ के छ तपाईको जम्मा तीनटा छ नर्मली जति पनि राउटर्सहरु छ नि मार्केटमा म्याक्सिमम कतिपय राउटर्सहरु छ जसले तपाईको सिर्फ एउटै मात्रै ब्यान्ड सपोर्ट गर्छ भने तपाईको म्याक्सिमम ब्यान्डहरु चाहिँ के छ तपाईको डुअल ब्यान्डका राउटरहरु हामी गेन गर्छौं ल डुअल ब्यान्ड भनेको चाहिँ 5 गिगाहर्ट्ज पनि सपोर्ट गर्ने 2.4 पनि सपोर्ट गर्ने ट्री ब्यान्ड भयो भने चाहिँ परफर्मेन्स राम्रो हुन्छ त्यति नै हो ल किन भन्दाखेरि 2.4 गिगाहर्ट्जको पनि डिभाइस कनेक्ट गर्न पाइयो 5 गिगाहर्ट्जको पनि गर्न पाइयो त अब 2.4 मात्रै छ भने त सबैले 2.4 बेसिसमा गर्नु पर्यो भन्ने कुराहरु आउँछ के सो मैले चाहिँ अरुलाई अहिले एसएन अफ गरे यसलाई मात्रै म के गर्छु इनेबल गर्छु मेरो नाम के हो होम वाइफाई छ ल यसमा सो यसमा अब के छ कति तपाईको च्यानल ब्यान्डविड्थ कति दिने भन्ने कुरा पनि आउँछ अहिले यति नै छ मैले सो यो तपाईले के गर्नु पर्यो यति गरेर हुँदैन यसमा यहाँ लास्टमा एप्लाई भन्ने छ यहाँ कहाँनेर छ त्यो एप्लाई गरेन भने हुँदैन ल सो आई थिंक भयो अब चाहिँ के हुन्छ कनेक्सन भयो अरे यहाँ हेर्न सकिन्छ आईपीहरु सबै पाइरहेछ सो केबाट कनेक्सन भएछ त भनेर हेर्नु पर्यो भने अब हामी त वायरलेसमा गरेर हेर्छौं नि त हैन सो के छ अहिले डिफल्टै भइरहेछ ल सो म के गर्न चाहन्छु भन्दाखेरि यहाँनेर गएर अलिकति यसमा जान्छु र यसमा गइसकेपछि वायरलेस सेक्युरिटी छ अब पासवर्डहरु दिनु पर्यो सो के गर्ने र पासवर्ड दिनु पर्यो ल हामीले के दिने भने सिस्को 123 दिने भनेको छ ल एप्लाई हुँदैन यहाँ लास्टमा गएर एप्लाई गर्नुपर्छ अनि बल्ल गएर एप्लाई हुन्छ नाउ यु क्यान सी ओभर हियर पीसी वायरलेसमा गए म कनेक्ट गरे सर्च गर्छु के भयो होम वाइफाई भनेर आयो हामीले सर्च गर्दा आउँछ अब कनेक्ट गर्ने पासवर्ड थाहा छ हैन कनेक्ट गर्न सकियो एडाप्टर के छ एक्टिभ छ एड्रेसहरु दिन्छ ल सो यसरी के हुन्छ तपाईको एक किसिमको कनेक्सन भइरा हुन्छ ल तपाईको नेटवर्कमा त्यस्तै तपाईको के छ यहाँ सबै डिभाइसेसहरुमा के छ कनेक्टिभिटी भइराछ यो हुन त के हो वायरलेस डिभाइस हो नि त हैन यो 192.168.101 हो सो मलाई के गर्नु छ भन्दाखेरि यो डिभाइसमा कम्युनिकेसन गर्नु छ यो 102 सँग सो कसरी कम्युनिकेसन गर्ने भन्दा एकचोटी चेक मात्रै गर्ने ल कि ओके कम्युनिकेसन हुन्छ कि हुँदैन भनेर चेक गर्ने त्यो चेक गर्ने कमान्ड चाहिँ के छ तपाईको पिङ भनेर भन्छ ल यसले चाहिँ सिर्फ के गर्छ तपाईको चेक गर्ने काम गर्छ कति छ 1.101 102 होला सायद कति थियो होइन 0.102 छ ल किनभने एड्रेस मिलेन भने के हुँदैन कम्युनिकेसन हुँदैन सो कति 0 र 102 रिप्लाई कम्युनिकेसन भइराछ यसमा पनि कतिपय टर्म्सहरु देख्नु भयो रिप्लाई फ्रम यो एड्रेस दियो बाइट भनेको लेन्थ भन्छ टाइम कति सेकेन्ड
TTL भ्यालु कति सेकेन्ड भन्ने कुरा आउँछ ल टाइम टु लाइफ कति भन्ने यसमा तपाईको कति भइरहेछ 0% लस अरे प्याकेट 400 सेकेन्ड यो भइरहन्छ अब अझै म यहाँनिर एक दुईवटा कुराहरु देखाउनु पर्यो भने जस्तै हामी जुन एउटा प्रोसेस भन्छौं जस्तै इन्टरनेट कनेक्टिभिटी गर्दै गर्दा मैले केही त गरेको छुइनँ भन्ने कुरा होला तपाईको जब तपाईले इन्टरनेट कनेक्टिभिटी गर्नुहुन्छ केही न केही तपाईको अपलोड एन्ड डाउनलोड कन्टिन्युअस भइरहन्छ ल बुझ्नुभयो नि यस्ता सफ्टवेयर्सहरु हुन्छ त्यसको थ्रुबाट हामीले क्याप्चर गरेर हेर्न मिल्छ त्यति नै होला यसमा सो आई जस्ट वान्ट टु कनेक्ट दिस वाइफाई मेरो वाइफाई हो सो अहिले हामीले चलाइरहेछ जुम सो जुमको थ्रुबाट तपाईको अब भेरियस तपाईको सर्भिसहरु गइरहेछ कम्प्लिट प्रोसेस भइरहेछ ल यसमा हरेक तपाईको यो प्याकेटमा हेरिन्छ भने यति तपाईको लेयरहरु यहाँ बनिरहेछ कि यो प्रोसेसहरु भइरहेछ इन्टरनल प्रोसेस सो व्हाट इज फ्रेम व्हाट इज इथरनेट टु हैन यो तपाईको यसमा के छ समथिङ यो चाहिँ आइडेन्टिफिकेसन गर्छ यो डिभाइसहरु के भइरहेछ भन्ने कुन मोडलको डिभाइस छ भन्ने कुरा यहाँ थाहा भयो हैन जेएमएमएक्सिओ भन्ने छ एउटा समथिङ हनियर पीआर समथिङ के छ र यसको यो एउटा कुनै पनि भेन्डरको नाम हो यो सो यसपछि तपाईको आईपीवी को छ युजर डाटाग्राम छ डाटा छ सो यसरी के हुन्छ तपाईको अब डाटा इन्क्रिप्टेड छ हैन सो सबै कुराहरु के हुन्छ तपाईको डिफरेन्ट लेयरमा बनेको हुन्छ ल हरेक कुरा सो यो चाहिँ के हुन्छ तपाईको यदि कोही तपाईको सेक्युरिटीतिर जाने भने चाहिँ यो टर्म्सलाई चाहिँ अलिकति बुझ्नु पर्ने हुन्छ तपाईहरुले नेटवर्किङमा भन्दा पनि प्योर नेटवर्किङमा जाने भन्ने भन्दा पनि ओके सो यसरी तपाईको के हुन्छ इन्टरनल डिफरेन्ट प्रोसेस भइरहँदो रहेछ कि सो यहाँ मेजर एक दुईवटा टर्म्सहरु म भन्छु जुन हामीले नेक्स्ट क्लासेसहरुमा हामी स्टडी गर्दै जान्छौं ल एउटा भन्छ यसलाई लेयर्सहरु भन्छ यो लेयर्सको बारेमा हामी स्टडी गर्छौं अर्को छ तपाईको यो सोर्स के हो यो डेस्टिनेसन के हो र किन यसरी दिन्छ यो बारेमा पढ्छौं यो पोर्ट नम्बरको बारेमा पढ्छौं हामी र यो यूडीपी भनेको के हो भन्ने कुराहरु हामी पढ्छौं ल आईपीवी को अनि यो टर्म्सहरु चाहिँ हामी पढ्दै जान्छौं प्लस यो एड्रेस के हो त यो एड्रेस के हो र यो एड्रेस तपाईको कस्तो एड्रेस हो यसको बारेमा पनि हामी के गर्छौं स्टडी गर्छौं ल अपकमिङ क्लासेसहरुमा बुझ्नुभयो नि सो यु हैव टु सी द टर्म्स मेजर कन्सर्न भनेको त्यही हो ल यो टर्म्सहरु चाहिँ देख्नु पर्यो तपाईले अनि यति धेरै के हुँदैछ तपाईको प्रोसेस भइरहन्छ कन्टिन्युअस प्रोसेस भइरहेछ ओके सो यो हरेक सर्भिसलाई के हुन्छ आइडेन्टिफाई गर्छ कि दैट इज द प्रोसेस भनेपछि अब यहाँ पनि तपाईको के हुन्छ एउटा कुनै पनि प्याकेट मुभमेन्ट गरेर हेर्ने हो भने जस्तै अब ठीक छ मैले के भने कसैले कम्युनिकेसन गर्न खोजे यहाँ पनि म फेरि कम्युनिकेसन गर्न खोज्छु जस्तै कसलाई गरौँ 103 भन्ने डिभाइसलाई गर्न खोजे भने के हुन्छ यसमा पनि के हुन्छ तपाईको इन्टरनल प्रोसेस हुन्छ हुन त अब यसमा तपाईको प्रोसेस हुने भनेको यो खासमा बिटमै काम गर्छ गर्न त हैन बाइनरी हुन्छ हरेक कुराहरु सो के छ यसमा यो डिफरेन्ट तपाईको लेयर्सहरु बनेर जान्छ के कसरी थाहा हुन्छ कि यो पार्टिकुलर राउटरलाई कि यो के प्याकेट यसैको लागि यो मानौ यसको लागि आइराको भनेर कसरी थाहा हुन्छ र उले फरवर्ड गर्छ भन्दा बिकज दे हैव कन्टेन हेडर्स इज नथिङ बट तपाईको के हुन्छ हरेक कुराको इन्फर्मेसन राख्छ कि मानौ न तपाईले कसैले पहिला कुरा गर्छ भने कसैले तपाईले मेसेज सेन्ड गर्नुभयो भने सोर्स के हो सेन्डरलाई त्यो सबै मेन्सन गर्नुहुन्छ नि त सो यहाँ पनि हरेक कुराहरु मेन्सन हुन्छ ल सर्भिस के हो के सर्भिस रन गरिरहेको कस्तो सर्भिस हो यो सोर्स कुन हो डेस्टिनेसन कुन हो यो हरेक के हुन्छ तपाईको आईपी हेडरहरु भन्छ र के पठाउन खोजिरहेछ उले बुझ्नु नि एभ्रीथिङ ओके अब फर्मली हेर्दा चाहिँ यसो बाहिर देखिन्छ यसमा सो लेयर्सहरु हुँदो रहेछ यहाँ तपाईको सबै इन्फर्मेसन लेखिदिएको हुन्छ ल यसमा पढ्न अलिकति सजिलो छ प्याकेट ट्रेसरमा बिगिनरलाई चाहिँ प्याकेट ट्रेसरमा प्र्याक्टिस गर्न किन सजिलो छ भन्दाखेरि यहाँ कम्प्लिट प्रोसेस लेखेको हुन्छ के यसमा सो पढ्न सजिलो हुन्छ ल हामीलाई भनेको अन्डरस्ट्यान्डिङ सजिलो हुन्छ प्याकेट ट्रेसरमा गर्दा सुरुमा चाहिँ ओके सो यसरी तपाईको छ अब फेरि सेकेन्ड बन्द रहेछ सेकेन्डमा फेरि अर्कै आयो यसमा यो प्रोसेस छ फेरि अब प्याकेट मुभमेन्ट हुन्छ उसमा पुगेपछि फेरि यसमा अर्कै प्रोसेस आउला यसमा gig0/0 बाट 3 बाट उले लियो हैन 3 बाट लियो अरु सबैलाई पठाउन खोज्दैछ फेरि सबैलाई गयो प्याकेट उले रिसिभ गर्यो सेन्ड गर्यो फेरि उता गइरहेछ सो दिस अल द प्रोसेस के गर्नुपर्ने हुन्छ हामीले स्टडी गर्नुपर्ने हुन्छ ल यसमा अलिकति अघिदेखि मिसम्याच भइरहेछ बिकज किन भन्दाखेरि यो डिफल्टमै छ के सो डिफल्टमा कनेक्ट गर्न चाहिरहेछ चाहना चाहिँ अब हामीसँग छैन फेरि डिफल्ट त्यो कारणले त्यो मिसम्याच भइरहेछ ल अघिदेखि यसलाई बेटर कनेक्ट गर्दियौ यो केस सेन्सिटिभ हुन्छ ल केस सेन्सिटिभ भनेको चाहिँ क्यापिटल स्मलले असर गर्छ है सो यो भयो तपाईको एउटा स्मल एउटा मैले कनेक्सन मात्रै देखाएर एउटा इन्टरनल नेटवर्कको सिम्पल एउटा कनेक्सन मात्रै देखाएँ
तर अब हामीले अलिकति बुझ्नुपर्ने कुरा के भने यो इन्टरनल नेटवर्क त एउटा स्मल नेटवर्क हुँदो रहेछ, इन्टरनली एउटा डिभाइसहरू कनेक्टेड हुँदो रहेछ ल। तर यति मात्रै त हुँदैन नि त। खासमा के हुन्छ, सबसे सुरुमा तपाईँको वर्ल्डमा एउटा इन्टरनेट कनेक्टिभिटीमा जानुभन्दा अगाडि सबसे सुरुमा के हुन्छ तपाईँको एउटा मेजर त्यस्ता तपाईँको टायर 1 भन्छ ल, टायर 1 भन्छ, टायर 1 सर्भिस प्रोभाइडरहरू छ ल वर्ल्डमा। AT&T, Verizon, टाटा कम्युनिकेसन्स, यिनीहरू के छ तपाईँको, अझै अरू पनि छ त्यस्ता चाहिँ के छ तपाईँको, जस्तै आई थिङ्क चाइना कम्युनिकेसन समथिङ, त्यो नेमहरू छ, डिफ्रेन्ट नेमहरू, जुनले चाहिँ के गर्छ तपाईँको वर्ल्डको एउटा ब्याकबोन अफ नेटवर्क, वर्ल्डमा तपाईँको जुन एउटा इन्टरनेटमा ब्याकबोन अफ इन्टरनेट भनेर भन्छ ल उनीहरूलाई। उनीहरूको मेजर कन्सर्न भनेको चाहिँ हामी जस्तो युजरलाई ल्याएर एउटा कनेक्टिभिटी गराउनु होइन। कसलाई गर्नु हो त, उसको मेजर कन्सर्न भनेको चाहिँ तपाईँको टायर 2 ISP सेटअप गर्नुहुन्छ ल, बुझ्नु भएन? कसलाई? टायर 2। टायर 2 को यस अफकोर्स एउटा एक किसिमको टार्गेट भनेको चाहिँ कि त एउटा भनेको तपाईँको कोअपरेट अर्गनाइजेसनहरू हुन सक्छ, अदरवाइज उसको टार्गेट भनेको पनि हामी के होइन एज अ रिटेलर युजर चाहिँ होइन। किन होइन भन्दाखेरि यो चाहिँ नबुझौँ है, फेरि नाम चाहिँ एउटै छ, मैले त्यहीबाट कनेक्सन लिइरहेको छु भन्ने चाहिँ नगरौँ। किन भन्दाखेरि त्यो नेम भएर हुँदैन, उसले सर्भिस कुन लेभलबाट दिँदैछ भन्ने कुरा आउँछ कि। यो चाहिँ टायर 2 ISP हो। यस पछाडि आउँछ अब चाहिँ हाम्रो सर्भिस प्रोभाइडर आउँछ ल, जसले हामीलाई के गर्छ तपाईँको कनेक्टिभिटी दिन्छ इन इच अफ द प्लेसेस, इन इच अफ द लोकेसन हुने जुन हाम्रो नियर बाई जसले हामीसँग इन्टरेक्ट गर्छ, त्यो चाहिँ के हो टायर 3 ISPहरू छ ल, जसको चाहिँ अब युजर के हुन्छ, हामी जस्तो युजरहरू हुन्छ, होम युजर, अर्गनाइजेसन, अफिस, एउटा के भन्छ स्कुल, उनीहरूलाई के गर्छ तपाईँको कनेक्टिभिटी दिने काम गर्छ कि। ठिक छ। सो यिनीहरू के हुन्छ नि एउटा वर्ल्डमा तपाईँको दे आर कनेक्टेड टु इच अदर, दे आर कनेक्टेड टु इच अदर, एक आपसमा के हुन्छ कनेक्सन हुन्छ ल। सो त्यही भएर के हुन्छ नि हामीले यहाँबाट केही सेन्ड गरेको ट्राफिक चाहिँ यस इट रिच टु दि समवेयर अन द डिफ्रेन्ट लोकेसन। तपाईँको अब सर्भर यहाँ हुनसक्छ भने यसरी के हुन्छ तपाईँले यहाँदेखि यहाँसम्मको कनेक्टिभिटी हुन्छ। यो सबै के गर्नुपर्ने हुन्छ नि जुन कनेक्टिभिटी बनाउने काम हुन्छ नि मेजर फिजिकल कनेक्टिभिटी बाहेक जुन एउटा आइपी बेसिसको एउटा डिफ्रेन्ट नेटवर्क बिच कम्युनिकेसन गर्नुपर्ने हुन्छ त्यसलाई भन्छ राउटिङ भनेर भन्छ। रुटहरू क्रिएट गर्नु मेजर के हो तपाईँको रुट्सहरूको कुरा आउँछ ल। तपाईँको यो इन्टरनल नेटवर्क छ नि, यहाँ कम्प्युटर छ या नेटवर्कहरू छ, यसलाई मात्रै प्राइभेट नेटवर्क भन्छ। यहाँदेखि जति पनि बाहिरको यो सबै कम्युनिकेसन छ नि यसलाई भन्छ हामी पब्लिक नेटवर्क भनेर भन्छ ल, पब्लिक नेटवर्क भन्छ। सो इन्टरनेट इज अ कलेक्सन अफ द के हो तपाईँको एउटा पब्लिक नेटवर्क एलोङ विथ द सर्भिसेस, किनभने त्यसमा त थुप्रै सर्भिसेसहरू हुन्छ नि त। इन्टरनेट भनेको www मात्रै होइन ल, द्याट जस्ट अ सर्भिस, ओके द्याट्स अ सर्भिस भने त्यसमा के हुन्छ एउटा कम्प्लिट कनेक्टिभिटीदेखि लिएर एउटा कम्प्लिट सेटअपदेखि लिएर तपाईँको के हुन्छ यसरी कनेक्टिभिटी बनेको हुन्छ र दे आर कनेक्टेड टु एक आपसमा कनेक्टेड हुन्छ र उनीहरूले के गर्छ आफूसँग भएको इन्फर्मेसन आफूसँग भएको रुटलाई के गर्छ अर्को तपाईँको ट्रान्जिटसँग या इन्टरनेट एक्सचेन्ज पोइन्ट भन्छ होइन, यिनीहरूसँग के गर्छ तपाईँको एक्सचेन्ज गर्ने काम गर्छ कि ताकि मानौ तपाईँको यहाँ एउटा सर्भिस प्रोभाइडर छ, उसले यो तपाईँको कन्ट्रीसँग रिलेटेड मानौ तपाईँको लोकेसनको ट्राफिकहरूलाई क्यारी गर्छ र त्यसमा त थुप्रै तपाईँको अब कुनै अर्गनाइजेसन होला, कसैले डाटा सेन्टर खोलेको होला, कसैले वेबसाइट पब्लिस गर्ला, त्योसँग त कनेक्टिभिटी गर्नु पर्यो नि त, आउन त उसकै नेटवर्कको अन्डरमा आउँछ। यही सर्भिस प्रोभाइडरको नेटवर्कमा के हुँदो रहेछ त्यहाँ सर्भिस के भन्छ बेग्लै बेग्लै तपाईँको लाइक वेबसाइटहरू पब्लिस गरिरहेको होला, यसैको नेटवर्कमा बसेर डाटा सेन्टर खोलिरह होला, उसले आफ्नो सर्भिसलाई पब्लिस गर्ला भने उसले जबसम्म उसको ट्राफिकलाई एक्सचेन्ज गरिदिँदैन अरूसँग तपाईँको के भन्छ मैले ओके पब्लिकमा गएँ भनेर मात्रै हुँदैन ल, कम्युनिकेसनै हुँदैन कि एक किसिमले बाहिरबाट, बुझ्नुभयो नि। जब उसले तपाईँको उसको रुटलाई एक किसिमको उसको ट्राफिक जुन हुन्छ त्यसलाई उसले एक्सचेन्ज गर्छ अर्को तपाईँको उसले लिएको होला फेरि यसले दिएको छैन एक्सचेन्ज गर्छ, त्यतिखेरको कन्डिसनमा चाहिँ के हुन्छ तपाईँको बल्ल गएर अनि चाहिँ ओके यहाँका तपाईँको कुनै पनि सर्भिसहरू चाहिँ अरू कसैले तपाईँको के गर्न पाउँछ एक्सेस गर्न पाउँछ कि, बुझ्नुभयो नि। र हाम्रो नेटवर्कमा के हुन्छ अरे दुईटा नेटवर्क हुन्छ ल, एउटा प्राइभेट अर्को के हुन्छ पब्लिक नेटवर्क हुन्छ। पब्लिक नेटवर्क एक आपसमा वर्ल्डको कुनै पनि तपाईँको सेन्टरमा के हुन्छ एक्सेसेबल हुन्छ यदि इफ द्याट पार्टिकुलर कन्ट्री डजन्ट ब्लक इट देन।
किनभने कतिपय कन्ट्रीले त्यसलाई ब्लक गरेको हुन्छ। सो त्यो कारणले चाहिँ एसेस गर्न पाउँदैन। र त्यस्तो कुनै पनि रेस्ट्रिक्सन छैन भने के हुन्छ तपाईँको वर्ल्डमा तपाईँले जति तपाईँको पब्लिकमा जुन एउटा कुनै पनि पब्लिस गर्नुहुन्छ नि त्यो जसले पनि के गर्न सक्छ एसेस गर्न सक्छ। तर तपाईँको इन्टरनल नेटवर्कमा चाहिँ के हुँदैन कोही पनि आउन पाउँदैन कि यो जुन तपाईँको इन्टरनल नेटवर्क हुन्छ त्यसमा कोही पनि आउन पाउँदैन। भनेपछि हामीले कसरी कम्युनिकेसन गरिरहेछ भन्दाखेरि अघि कुरा आयो नि होइन तपाईँको के को कुरा आयो तपाईँको नेटको कुरा आयो। तपाईँको नर्मली के गरिन्छ यहाँ ट्रान्सलेट गर्ने काम गर्छ कि नेटवर्क एड्रेस ट्रान्सलेसन भन्छ र यसले तपाईँको प्राइभेट नेटवर्कलाई पब्लिकमा लगिदिन्छ, पब्लिक नेटवर्कलाई के गर्छ प्राइभेटमा ल्याउने काम गर्छ। ल यो मेजरली तपाईँको केमा छ आइपिभी4 मा मात्रै छ। यो एड्रेस हामी कुरा गर्छौँ आइपिभी4 मात्रै छ। आइपिभी6 मा टेक्नोलोजी अलिकति बेग्लै छ। ल तर अहिले पनि रिसेन्ट टाइममा आइपिभी6 त कम्प्लिट 100% इम्प्लिमेन्टेसन छैन। अझै पनि टाइम लाग्छ तपाईँको 5-6 इयर लाग्ला, अझै त्योभन्दा बढ्ता लाग्ला अब नेपालकै कन्टेक्स्टको कुरा गर्दा। किनभने म्याक्सिमम सर्भिस प्रोभाइडरहरूले अझै पनि रन गरिरहेको छैन। वर्ल्डिङले गरिरहेको होला, अर्को तपाईँको कसले समथिङ क्लासिटेक समथिङले गरिरहेको होला। त अरू तपाईँको सर्भिस प्रोभाइडरले म्याक्सिमम रन गरिरहेको छैन। टनलको थ्रुबाट म्याक्सिमम कनेक्टिभिटी दिए होला। जस्तै फेसबुकले के गर्छ आइपिभी6 मा काम गर्छ। त्यो एड्रेसिङको कुरा गर्दैछु ल म। भनेपछि त्यो कम्प्लिट हुनुपर्ने हुन्छ कि भनेको चाहिँ कस्तो भन्दाखेरि किन यो आइपी त एउटै होइन र कम्युनिकेसन गर्दैन र भन्ने कुरा कसैलाई क्वेसनिङ आइरह होला। आइपिभी6 र आइपिभी4 बीच कम्युनिकेसन हुँदैन र एड्रेस त एउटै भनेर लागिरहेछ भने यो चाहिँ ल्याङ्ग्वेज बेग्लै बेग्लै हुन्छ कि यिनीहरूको होइन। मानौँ न तपाईँ अर्कै आफ्नो के भन्छ नेसनल ल्याङ्ग्वेज मात्रै बुझ्नुहुन्छ, अरू ल्याङ्ग्वेज बुझ्नुहुन्न भने त कम्युनिकेसन गर्न सकिँदैन नि त। बुझ्नुभयो नि। भनेपछि के हुन्छ भने त्यो उनीहरूको वे अफ एउटा जुन कम्युनिकेसन छ त्यो बेग्लै हुन्छ कि त्यो कारणले दुईटा बिच कहिले पनि के गर्दैन कम्युनिकेसन गर्दैन। इन्टिग्रेट गर्न सकिन्छ यस कुनै लेभलमा तर डिफ्रेन्ट टेक्नोलोजीलाई युज गरेर, तर बाई डिफल्ट तपाईँ कम्युनिकेसन गरिदिँदैन कि। भनेपछि यो टेक्नोलोजीहरू चाहिँ डिभाइस सँगसँगै बुझ्नुभयो नि एउटा डिभाइस सँगसँगै के छ यो टेक्नोलोजीहरू पनि इन्क्लुड गरेको पाउँछौँ ल हामीले। बुझ्नु। सो यसरी चाहिँ तपाईँको एउटा कनेक्टिभिटी बनेको हुन्छ कि हाम्रो एज अ कनेक्सनको कुरा गर्छौँ भने। अब यो सर्भिस प्रोभाइडरको नेमहरू हेर्दा हुन्छ नेपालमा अब त्यस्ता थुप्रै तपाईँको आइएसपीहरू खोलिरहेछ होइन। नेपालमा पनि थुप्रै कन्डिसनमा छ। त्यसलाई भन्छ टायर 3 आइएसपी। टायर 3 आइएसपी अफ नेपाल भन्दा तपाईँको सर्च गर्दा सबै आउँछ त्यसमा इन्डिया नेपाल वरिपरि भनेर सर्च के छ वर्ल्ड लिङ्क के छ #2 मा पो आयो त यो त मेजर यो भयो एउटा के छ नेपाल टेलिकम होइन कनेक्ट नेपाल रहेछ, वायरनेट भयो, वर्ल्ड लिङ्क, सुबिसु होइन, जिसन, लुप नेटवर्क, क्लासिटेक, फर्स्ट लिङ्क, ब्रोडब्यान्ड सोल्युसन, लट्स अफ थुप्रै छ र यसमा तपाईँको यति त तपाईँको यो सिम्पल मात्रै। यसमा थुप्रै किनभने अहिले इभन एउटा स्मल लोकेसनमै तपाईँको 10-12 आइएसपी खोलिरहेको हुन्छ भनेपछि लट्स अफ एउटा स्मल रेन्जमा पनि खोलिरहेको हुन्छ। एउटा अब क्याटेगोराइजेसनको हिसाबले कुरा गर्दाखेरि त टायर 3 मा मात्रै नहोला तर पनि के हुन्छ स्मल रेन्जमा भने पनि तपाईँको म्याक्सिमम आइएसपीहरू खोलिरहेको छ। सो देयर आर द लट्स अफ सर्भिस प्रोभाइडर जसले हामीले के गर्छ इन्टरनेट प्रोभाइड गर्ने काम गर्छ। अर्को भयो तपाईँको टायर 2 आइएसपी हो, टायर 3 आइएसपी हेरौँ पहिला, सरी टायर 1 आइएसपीले हेरौँ पहिला। बुझ्नु भने यिनीहरू चाहिँ के छ तपाईँको जस्तै यसमा सो गर्छ यहाँ हेर्दाखेरि हुन्छ। सो यसरी कनेक्टिभिटी भइरहेको हुन्छ टायर 1 एन्ड देन टायर 2 एन्ड देन टायर 3 एन्ड देन कस्टमर। ओके सो यसरी कनेक्टिभिटी भइरहेको हुन्छ ल। यो चाहिँ एउटा कनेक्सनको कुराहरू भयो। सो यसमा के छ तपाईँको यसमा डिफ्रेन्ट नेमहरू छ। सेन्चुरी लिङ्क भन्ने छ यो युनाइटेड स्टेट भयो, एटीएनटी यो युनाइटेड स्टेटमा छ हेडक्वार्टर यसको। यसमा कति यसले कभरेज गर्छ अरे यति कभरेज गर्छ यो तपाईँको भनेको यसको कभरेज कति छ भन्ने कुरा यसले कति तपाईँको फाइबर बिछ्याएको छ भन्ने कुरा होला। वर्ल्डमा कति बिछ्याएको छ 4 लाख तपाईँको 10,000 माइल्स फाइबर के छ उसले वर्ल्डमा सेटअप गरेको छ कि अब डिफ्रेन्ट लोकेसनमा। यो पियरिङ पोलिसीहरू के छ त्यो हेर्दाखेरि हुन्छ। सेन्चुरी लिङ्क भयो तपाईँको इन्डियाको पनि छ यसमा, टाटा कम्युनिकेसन इन्डियाको, अर्को इन्डियाको टाटा कम्युनिकेसन छ, अरू कन्ट्रीको पनि छ जस्तै युनाइटेड स्टेट अलिक धेरै छ। यसको तपाईँको जिटिटी कम्युनिकेसन भन्छ होइन, एनटिटी भयो, ओरेन्ज भन्ने कुरा छ यसमा। सो कोगेट कम्युनिकेसन्सहरू छ यसमा होइन र टेलिया क्यारियरहरू छ। ओके सो यो तपाईँको के छ डिफ्रेन्ट के छ सर्भिस प्रोभाइडरहरू छ ल यसमा। यो चाहिँ टायर 1 सर्भिस प्रोभाइडर पर्छ र यसले यसको कभरेज तपाईँको कति छ भन्ने कुराहरू आउँछ र यसमा। त्यस पछाडि अर्को भनेको मेजर भनेको तपाईँको टायर 1 देखि लिन्छ टायर 2 ले कम्युनिकेसन, टायर 2 सर्भिस प्रोभाइडर भनेर सर्च गर्दा हुन्छ। यिनीहरूको चाहिँ तपाईँको के हुन्छ अरे अर्को यसको टार्गेट भनेको चाहिँ
सो गरिरहेछ गर्न त एउटै सो हुरिकेन तपाईँको के छ इलेक्ट्रिक भन्ने छ र यसले कहाँबाट कनेक्सन लिएको छ भने ट्रान्जिट कहाँबाट लिएको छ भने टेलिया क्यारियरबाट लिएको रहेछ ल भनेको कस्तो भने यस्तो हुन्छ कि मैले भने नि यहाँनिर एउटा सर्भिस प्रोभाइडरले अर्कोबाट लिन्छ भनेपछि यो त मैले एउटा एक्जाम्पल मात्रै हो यो मेरो टायर 1 आइएसपी को भनेपछि यो टायर 2 आइएसपी जस्तै यो यसको नाम रहेछ ए यसको नाम रहेछ बी भनेपछि यो टायर 2 ए आइएसपी ले कहाँबाट ट्रान्जिट लिएको छ यो टायर 1 यो बी भन्ने आइएसपी बाट लिएको रहेछ ल ट्रान्जिट अब फेरि यो टायर 3 ले चाहिँ कहाँबाट ट्रान्जिट लिएको छ ए बाट ट्रान्जिट लियो भनेपछि यस्ता के छन् तपाईको अरु पनि हुन्छन् के वर्ल्डमा र दे आर एक्सचेन्जिङ देयर रुट्स सो दे कम टु नो ओके यसरी कम्युनिकेसन गर्ने भन्ने कुराहरु आउँछ कि डजन्ट प्रोभाइड यो अपडेट गरेको छैन डजन्ट प्रोभाइड के अरे IPv6 राउटिङ कनेक्टिभिटी तर हामीले पढ्नु चाहिँ दुईटै पढ्नु पर्छ ल यो दुईटै टेक्नोलोजी पढ्नु पर्छ किनभने इम्प्लिमेन्टेसन हुन थालिसक्यो कि सो हामीले पढ्नु पर्ने निकै टाइम देखि अगाडिदेखि नै इम्प्लिमेन्टेसन भइसकेको सो पढ्दाखेरि चाहिँ हामीले यो दुईटै पढ्नु पर्ने हुन्छ ल हामीले र के हो कसरी हो र किन ल्यायो किन IPv6 लन्च भयो भन्ने कुरा पनि हामी पढ्छौं अर्को छ तपाईको टेलिकम इन्डोनेसियाको इन्टरनेसनललाई हेर्छौं भने यो एस नम्बर के हो यसको आइडेन्टिफिकेसन मेजर टाटा कम्युनिकेसन यसले दुई तीन वटाबाट लिएको रहेछ न अर्को के छ कोगेटबाट लिइरहेछ टेलिया क्यारियर एन्टिटी अमेरिका टेलिकम इटालियन स्पार्कल भन्नेबाट के रहेछ ट्रान्जिट लिएको छ र यसमा कोरिया टेलिकम छ यसमा के रहेछ टेलिया क्यारियर टाटा कम्युनिकेसनबाट ट्रान्जिट लिइरहेछ भोडाफोनहरु भयो हैन यो वायरलेस तपाईको केबल एन्ड वायरलेस को यो के भन्छ लाइक सर्भिस प्रोभाइडर छ यसले कहाँबाट लिइरहेछ टेलिया क्यारियरबाट ट्रान्जिट लिइरहेछ सो यसरी के हुन्छ भने तपाईको लट्स अफ तपाईको सर्भिस प्रोभाइडरले चाहिँ टायर 2 ले चाहिँ टायर 1 बाट के गर्छ ट्रान्जिट लिन्छ टायर 3 ले कहाँबाट लिन्छ फेरि टायर 2 बाट लिन्छ ल त्यसरी के हुन्छ एउटा एक किसिमको तपाईको कम्प्लिट एउटा कम्युनिकेसन भन्छ के यिनीहरु बीचमा त्यही भएर चाहिँ हामी के गर्छौं बल्ल गएर एउटा कम्प्लिट कम्युनिकेसन एउटा टाइम देखि चाहिँ एउटा पार्टिकुलर डेस्टिनेसन सम्म हामीले के गर्न सकिन्छ एउटा पार्टिकुलर जुन हाम्रो रिक्वायरमेन्ट हुन्छ त्यहाँसम्म चाहिँ हामीले के गर्न सकिन्छ कम्युनिकेसन गर्न सकिन्छ यदि यो थिएन भने तपाईको सर्भिस प्रोभाइडरले वर्ल्ड भरि तपाईको फाइबर बिछाउने गर्न सक्थ्यो त सक्थेन बिकज ह्युज के हुन्छ अमाउन्ट तपाईको इन्भेस्ट गर्नुपर्ने हुन्छ इट टेक्स अ ह्युज टाइम जस्तै नर्मली टायर 1 आइएसपीहरुले चाहिँ के गर्छ हामीले के देख्छौं फिजिकली त केबल्सहरु तपाईको फाइबरहरु देखिरा आउँछ अब धेरैमा धेरै भनेको तपाईको अन्डरग्राउन्ड गरेको होला त्यति नै देख्छौं हैन त्यसरी कनेक्टिभिटी गरेको होला तर टायर 1 टायर 2 आइएसपीले के पनि गर्न सक्छ अन्डर सी पनि उनीहरुको के हुन्छ केबल नेटवर्क हुन्छ जसलाई भन्छ हामी सबमरिन केबल भन्छ ल मेरिन केबल म्यापहरु नि हुन्छ ग्राफहरु हेर्दा पनि हुन्छ तपाईले सो यसरी के गरेको हुन्छ यो कम्प्लिट अब सबैको डिफरेन्ट हुन्छ उनीहरुको म्यापै क्रिएट गरेको हुन्छ कम्प्लिटली यसरी के छ तपाईको कहाँबाट कुन ट्रान्जिट लिइराछ भन्ने कुराहरु देखाउँछ र यसमा के छ तपाईको यसमा ओके कुनै पार्टिकुलरको हेर्नु पर्यो नि त्यो हेर्दा पनि हुन्छ उले कहाँ ट्रान्जिट लिएको छ भनेर जस्तै फर एक्जाम्पल तपाईको कसको लागि हेर्नु पर्यो मानौ केबल म्याप अफ इन्डियाको हेर्दा पनि हुन्छ जुनको हेर्दा पनि हुन्छ जस्तै इन्डियामा हेरौँ तपाईको कनेक्टिभिटी कस्तो छ भने त्यहाँ देखाइ नै रहेछ हैन सो डेडिकेटेड हेर्दा पनि हुन्छ र तपाईले ओके सो यसरी के देखाइरहेछ तपाईको यो ट्रान्जिटहरु देखाइरहेछ ल अन्डर सी को रुपमा कहाँबाट लिइरहेछ उनीहरुको ग्राफ हो यो हेर्दाखेरि हुन्छ ओके यो भयो अर्को भनेको जस्तै सबमराइन केबल हेर्नु पर्यो भने चाहिँ इट इज फाइबर नै हो तर मोर प्रोटेक्टेड हुन्छ कि डिफरेन्स त्यति नै हो मोर प्रोटेक्टेड हुन्छ सो अब घरिघरि सेटअप गर्ने कुरा आउँदैन सो त्यो कारणले के गर्छ उनीहरुले एउटा कम्प्लिट एउटा के भन्छ लाइक विथ फुल अफ प्रोटेक्सन को थ्रुबाट चाहिँ यसले के गर्छ तपाईको अन्डरग्राउन्ड राखेको हुन्छ त्यसको थ्रुबाट यसरी कम्युनिकेसन हुन्छ ल बुझ्नु भने चाहिँ टायर 1 को काम चाहिँ के रहेछ तपाईको स्मल त रहेनछ नि त टायर 1 को काम पनि के छ तपाईको टायर 1 इन्जिनियरहरुको काम पनि एउटा लार्ज काम हो ल सो यसरी चाहिँ तपाईको के हुन्छ कनेक्टिभिटी गरेको हामीले पाउँछौं यसलाई भन्छ सबमरिन केबल भनेर भन्छ ल मैले भने हैन इट इज लाइक तपाईको मोर प्रोटेक्टेड हुन्छ कि यो चाहिँ एक्चुअल केबल भयो यहाँ चाहिँ एक्चुअल फाइबर चाहिँ यहाँ छ अरु सबै के हो प्रोटेक्टेड लेयर हो ल यो कुराहरु हुन्छ र हामीले युज गर्ने केबल्सहरु चाहिँ के हो तपाईको अब हामी युज गर्ने चाहिँ इथरनेट केबल हामी युज गरेर आउँछ इथरनेट केबल या नेटवर्किङ केबल यो युज गरेर आउँछ कि हामीले चाहिँ एउटा सिम्पल केबल क्यापेसिटी पनि डिफर गर्छ ल यिनीहरु र अर्को हामीलाई कनेक्सन आउने चाहिँ के हो फाइबर अप्टिक केबल यसको डिफरेन्सको बारेमा हामी पढ्छौं ल बिस्तारै यो केबल्सहरु देखिरा हुन्छ हैन हाम्रो इन पोइन्टमा सो यो कस्तो केबल हो त यसमा यसको पनि के छ आफ्नो पार्टिकुलर एउटा नेमिङ छ ल यो कनेक्टरको टाइप्सहरु हुन्छ ल कनेक्टरहरु भयो हैन
यो कनेक्सनको कुराहरू आउँछ डिपेन्ड गर्छ डिफ्रेन्ट कनेक्सनहरू हुन्छ ओके सो फ्रम द तपाईँको के हुन्छ डिस्ट्रिब्युसन पोइन्टबाट चाहिँ हामीसँग कनेक्टिभिटी आएको हुन्छ सो फाइबर युज गर्दाखेरि हुने फाइदा एउटा भनेको चाहिँ तपाईँको स्पिड एउटा कुनै पनि डाटा लस हुने सम्भावना निकै कम हुन्छ र हाई स्पिड ट्रान्समिसन गर्न सक्छ त्यो एउटा बेनिफिट हुन्छ फाइबरको चाहिँ होइन अनि वायरलेसको चाहिँ तपाईँको वायरलेसबाट पनि उत्तिकै हो तर वायरलेसमा एउटा डिसएडभान्टेज चाहिँ के भन्दाखेरि फ्रिक्वेन्सीको थ्रुबाट कम्युनिकेसन हुने भएको कारणले चाहिँ अलिकति त्यसमा के हुन्छ भने यदि प्रोपरली हामीले च्यानलहरू क्रिएट गरेन प्रोपरली ब्यान्डहरू सेलेक्ट गरेन भने चाहिँ ओभरल्याप हुने सम्भावना धेरै हुन्छ कि ओभरल्याप भनेको चाहिँ किनभने वायरलेस यो फ्रिक्वेन्सीको आधारमा काम गर्ने भएको कारणले चाहिँ फ्रिक्वेन्सी के हुन्छ त तपाईँको धेरै रेडियो फ्रिक्वेन्सी चाहिँ धेरै कुराहरूले जेनेरेट गर्छ कि माइक्रोवेभले गर्छ यता तपाईँको हाम्रै कम्प्युटर्सहरूमा पनि हुन्छ ब्लुटुथहरूबाट हुन्छ मोबाइल फोन हुन्छ डिफ्रेन्ट डिभाइसेसहरूले के गरेर हुन्छ जेनेरेट गरेर आउँछ सो ओभरल्याप भइदियो प्रोपरली क्रिएट गरिन भने चाहिँ तपाईँको डाटा लस हुने सम्भावना धेरै हुन्छ कि हाई चान्सेसहरू हुन्छ सो दिस इज द ओभरअल भ्यू हाउ नेटवर्क इज कनेक्टेड बुझ्नु भने जुन तपाईँले एउटा सर्भिस हामी भन्छौँ यो चाहिँ के हुन्छ ओभरअली यसरी कनेक्टेड भएको हुन्छ ल यसमा कसैलाई केही सोध्नु छ